अनि आज चाहिँ हामी सेन्सरहरूको बारेमा पढ्छौँ है। डे 4 सेन्सरहरूको बारेमा पढ्छौँ। अनि हिजोको असाइनमेन्ट हो यो, कसैलाई केही कन्फ्युजन छ? हिजोको असाइनमेन्ट एक्चुअली म सिमुलेसन नै गरेर देखाइदिन्छु है। भएन कसैलाई कन्फ्युजन छ भने चाहिँ सोध है, म एकचोटि यो सर्टेड भनिदिन्छु, नभए हामी आजको सुरु गर्छौँ। हजुर उसमा प्रोग्राममा अलिकति यो भनिदिने अलिकति कोडिङ चाहिँ। हजुर यस्तो सिम्पल पिन मोड भयो होइन। यो त हामीले 9 र 10लाई सेटअप गरेको होइन। 9 भनेको हाम्रो इनपुट हो। इनपुट चाहिँ कताबाट भन्दा एलडिआरबाट है इनपुट चाहिँ। अनि आउटपुट चाहिँ हाम्रो यो बल्ब बाल्ने हो नि त हामीले, त्यही भएर यसलाई चाहिँ आउटपुट सेट गर्यो। यो पिन मोड त ठिक छ। अनि डिजिटल राइट 10मा लो गर्यो। अनि सुरुमा चाहिँ हामीले आउटपुटलाई लो गरेको, यो बल्बलाई अफ राख्नको लागि लो गर्यो। यो त ठिक छ है, यति चाहिँ सेटअपमा। अब लुपभित्र चाहिँ डिजिटल राइट इक्वल्स टु लो छ होइन। 9 नम्बरको पिन लो हुँदा चाहिँ डिजिटल रिड भनेको छ होइन, डिजिटल रिड। अब 9 नम्बरको पिन रिड गर्छ होइन हाम्रो आर्डिनोले। अनि त्यो लो छ भने चाहिँ डिजिटल राइट 10लाई हाई गराउँछ कि हाम्रो 10 नम्बरको पिनलाई हाई गराउँछ होइन, यदि 9 लो छ भने। नभए चाहिँ लो नै भइरहेको छ, 10 नम्बरको पिन भनेको अफै हुन्छ। भनेको हाम्रो बल्ब तब मात्र बल्ने भयो जब चाहिँ हाम्रो 9 नम्बर पिनमा लो आइरहेको छ कि। तर 9 नम्बर पिन हाम्रो कहिले लो आउँछ भन्दा जब हामीले एलडिआरमा ब्राइटनेस बढाउँछ होइन। अनि त्यसको रेजिस्टेन्स कम हुन्छ। अनि करेन्ट जति हाम्रो यहाँ भएको 5 भोल्ट पहिला यहाँबाट रेजिस्टर थ्रु आर्डिनोमै गइरहेको छ होइन। 5 भोल्टबाट आएपछि रेजिस्टर थ्रु यो अब यो रेजिस्टेन्स धेरै हुँदा त 9मा हाई नै गइरहेछ। तर अब यसको ब्राइटनेस बढाएर यसको रेजिस्टेन्स कम गरायो भने त यो यहाँबाट सर्किट कम्प्लिट भएर ग्राउन्डमा जाने भएपछि यहाँ 9 त लो हुने भयो। लो हुने भएपछि हाम्रो यो बल्ब बल्ने भयो। अरूलाई केही छ? छैन भने ह्यान्डेज गर न है। ह्यान्डेज भएको छैन कसैको भने छैन प्रोग्राम। अब आजको सुरु गर्नु है त। त्यसो भए अब यो प्रोग्राम भयो। अब कसैलाई पनि कन्फ्युजन छैन भने मैले आजको सुरु गरेँ। ल हिजो हाम्रो डिस्कर्डमा सोधिराख्दा हुन्छ। ल यो पनि खासमा हिजोकै टपिक हो, बाँकी रह्यो होइन। एनालग रिड भने अब एनालग रिड भन्छ केही पनि छैन है। डिजिटल रिड डिजिटल राइट त तिमीहरूले हिजो पढ्यो होइन। एनालग रिड पनि सिम्पल त्यही नै हो। के हुन्छ भन्दाखेरि हाम्रो डिजिटल रिड र डिजिटल राइटमा चाहिँ दुईवटा भ्यालु मात्र हुन्छ होइन, 1 र 0। कि हाई मात्र हुन्थ्यो कि लो मात्र हुन्थ्यो भने एनालगमा चाहिँ हाम्रो त्यस्तो हुँदैन। एनालगमा चाहिँ हाम्रो यो अर्डिनो उनोमा चाहिँ यहाँ चाहिँ हाम्रो यो अर्डिनो उनोले चाहिँ होइन यो अर्डिनो उनोले चाहिँ होइन हाम्रो 5 भोल्टलाई एनालग पिनको लागि है 124वटामा म्याप गर्छ के। 124वटा युनिट्समा होइन 5 भोल्टलाई भनेको। किनकि हाम्रो अर्डिनोको रिजोल्युसन एनालग पिनको रिजोल्युसन भनेको 10 बिट्सको हुन्छ कि होइन। अनि यो 2 को पावर 10 गर्दाखेरि चाहिँ 124 आउँछ होइन। भनेको हाम्रो 5 भोल्ट दिएको छ भने यसले 124 दिन्छ भने मैले 0 राखेको छ भने 0 आउँछ कि होइन। अब त्यही अनुसार तिम्रो अब सपोज मैले 3.3 भोल्ट भयो भने चाहिँ मेरो होइन, त्यो भयो भने चाहिँ यसले 124 5
डिभाइड बाई 124 इन्टु 3.3 भोल्ट गरेर दिने भयो क्या, त्यसरी चाहिँ म्याप गरेछ होइन हाम्रो एनालग पिनले। डिजिटल पिनमा चाहिँ कि 1 आउँथ्यो कि 0 आउँथ्यो होइन, बिचमा एउटा थ्रेसोल्ड भएर। यहाँ चाहिँ त्यस्तो हुँदैन कि कन्टिन्युस भ्यालु हुन्छ होइन। अनि अब त्यसलाई अब यो चाहिँ हामी एउटा उत्यो नि गरेर हेर्छौँ है, सिम्पल तिमीहरूलाई बुझाउनलाई कस्तो भ्यालु आउँदो रहेछ कसरी गर्ने भनेर। एउटा तिमीहरू पनि सँगसँगै गर है टिङ्कर क्याडमा। पोटेन्सियोमिटर राख्छ, पोटेन्सियोमिटर त हामीले घुमाइरहेपछि एनालग भ्यालु आउने हो नि त, भन्नाले कन्टिन्युस भ्यालु आउँछ नि त, ठ्याक्क 0 र 1 जस्तो आउँदैन नि त। अनि त्यो म्याप गरेर हेर्छौँ है हामी। ब्याट्री भयो है। मैले टर्मिनल यो एनालग पिन भनेको हाम्रो यहाँ छ है, A0 देखि A5 छ। मैले जुन पिनमा कनेक्ट गर्दा नि भयो है। मैले सरी वाइपरलाई होइन कनेक्ट गरेँ। कि छुट्यो ग्राउन्ड कमन गरेको छ नि। अलि रफ भयो फिगर। अब कोडमा चाहिँ अब यो मैले पिन मोडमा त सेट गर्नु पर्यो होइन सुरुमा। अब पिन मोड मैले कुन लिएको छु A0 होइन, A0 लाई मैले एकछिन पक्नु गएको हजुर हामी नि गरिरहेको छौँ गर्न चाहिँ। ए हुन्छ गर केही गर होइन। पोटेन्सियोमिटर त तिमीहरूले अघिल्लो क्लासहरूमा पनि चलाएको थियो त। अब यसको दुईवटा टर्मिनललाई दुईवटा ब्याट्रीसँग जोडिदियो अनि वाइपरलाई चाहिँ एनालग उतेमा गरिदियो। अब यस्तो है हामीले गर्न खोजेको चाहिँ, अब मैले पोटेन्सियोमिटरको भ्यालु चेन्ज गर्दै गयो भने यसले त मलाई एनालग भ्यालु दिने हो नि त, भन्नाले मैले जति घुमाएँ त्यति नै भ्यालु चेन्ज हुने हो नि त। अनि त्यो चेन्जलाई चाहिँ हामीले हेर्न खोजेको कि एनालग रिडले कसरी त्यो भ्यालु, अर्डिनोले कसरी त्यो भ्यालुलाई चाहिँ लिँदो रहेछ भनेर चाहिँ हेर्न खोजेको हो कि होइन। कोड त यो बुझ्छ है, पिन मोड त हिजो नि गराएको थिएँ। सिम्पल हाम्रो यो A0लाई सेट मात्र गरेको इनपुटमा होइन। प्रिन्ट गर्ने सिरियल अब तिमीहरूले हिजो डिजिटल रिड गराएको थिएँ, डिजिटल पिनमा रिड गर्नको लागि कुनै भ्यालु भने यहाँ चाहिँ अब एनालग रिड गर्छौँ है हामी। एनालग रिड कति नम्बर पिनबाट भन्दा A0बाट है। एलाइन गरेँ एउटा पिनमा। ल अब हेर है त, मैले मिनिमममा राख्दा मेरो 0 प्रिन्ट भइरहेछ भने अब
म्याक्स यसले दिन सक्ने रिजोल्युसन भनेको त 123 हो होइन। अब म्याक्स मेरो यसमा जाँदा चाहिँ 123 भइरहेको छ होइन। अब यो त मेरो सिम्पल केमा आयो जस्तो भयो होइन। युनिट केमा आयो तर मलाई चाहिँ अब सपोज भोल्टेजमा चाहियो अरे होइन। यसको मैले अब त्यसमा प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ मैले पहिला कन्भर्ट गर्नु पऱ्यो, सिम्पल युनिटरी मेथड मात्र लगाउने होइन। अब मेरो 123वटा युनिटमा चेन्ज गर्छ भने अब मैले यो भ्यालुलाई चाहिँ अब भोल्टेज गर्ने होइन। मैले अब यसलाई मैले सोध्ने गरेँ। भ्यालु त मेरो 123वटा युनिटमा डिभाइड भएर आएको छ होइन। अब भने मैले यसलाई थ्रीमा गरेँ भने अब मेरो यो भोल्टेजमा आउने भयो है। यो चाहिँ सिम्पल युनिटरी मेथड लगाएको है। अनि अब पछाडि यो 0 किन राखेको भन्दा चाहिँ यो मेरो फ्लोटिङ भ्यालु है। इन्टिजर भएको भए चाहिँ पर्दैन थियो। भयो हेरे अब चाहिँ मेरो म्याक्सिमम 5 भोल्ट आउँछ, मिनिमम 0 भोल्ट आउँछ होइन। किनकि मैले मेरो यो त्यसलाई त्यसै अनुसार म्याप गरेँ होइन यहाँ। अब ठिक छ, कसैलाई केही छ यहाँ? डिजिटल पिनमा राख्यो भने के हुन्छ? डिजिटल पिनमा राख्यो भने कि 0 कि 1 हुन्छ। यहाँले हुन्छ एकचोटि राखी हेर न। तिमी राखेर है, मैले चाहिँ यहाँ गरिनँ। अब यहाँ पनि डिजिटल रिड बनाऊ अनि हेर। त्यसले चाहिँ म्याप गर्दैन क्या, त्यसले चाहिँ कि 0 कि 1 दिन पऱ्यो होइन। अनि यस्तो हाम्रो आर्डिनोको थ्रेसहोल्ड भनेको चाहिँ 2.7 देखि 2.8 भोल्टसम्म हुन्छ होइन। अब 2.8 भोल्टभन्दा माथि आयो भने चाहिँ त्यसले 1 रिड गर्छ, तल आयो भने चाहिँ 0 रिड गर्छ। भने चाहिँ अब यस्तो हुने भयो। अब 5 छ मेरो, अब 2.7 भोल्ट यहाँ आयो भने चाहिँ त्यसले 1 दिन्छ, नभए 0 दिन्छ। गरी हेर है एकचोटि, त्यो कसले सोधेको। अरूलाई त केही पनि छैन है यसमा। छ भने दिदी यो कन्टिन्युअसली रन भइराख्नु पर्ने हो। कन्टिन्युअसली रन भइराख्नु भने लुपमा चलाउँछ भने कन्टिन्युअसली रन हुन्छ। कस्तो सोधा तिमीले? त्यही सोधेको। लुपमा छ भने त कन्टिन्युअसली भ्यालु आइरहने भयो। भयो है यो, त्यसो भयो। अब अर्कोमा जान्छ, कोड पनि त्यही भयो। र अब यो चाहिँ आजको हाम्रो मेन टपिक हो है, सेन्सर भनेको। अब सेन्सरहरू तिमीहरूले पहिला सुनेको पनि होला, अब कतिले प्रोजेक्ट गराएको छ जस्तो कुरा गराएको थियो हिजो होइन, 2-3जनाले, उनीहरूले चाहिँ चलाएको पनि होला होइन। अब आज चाहिँ हामी सेन्सर के हो भनेर पढ्छौँ। अनि हामीले यहाँ 4वटा सेन्सर छ, अलिक डिटेलमा पढ्छौँ होइन। तर मेन मोटिभ चाहिँ के हो भन्दाखेरि तिमीहरू सेन्सर भनेको एउटा के हो र अब कुनै सेन्सर देखिहाल्यो भने होइन, यसले भित्र कसरी काम गर्दो रहेछ, यसको मेकानिजम चाहिँ के होला भनेर तिमीहरूको ठ्याक्क दिमागमा आउनु पऱ्यो कि होइन। अनि 2टा त्यो मात्रै, 4टा चाहिँ डिटेलमा पढ्छौँ र 2टा चाहिँ हामी इन्टरफेस पनि गरेर हेर्छौँ क्या अर्डिनोसँग, कसरी त्यो चलाउँदो रहेछ, त्योबाट कस्तो भ्यालुहरू आउँदो रहेछ, र त्यो भ्यालु हामी कसरी हेर्छौँ भनेर चाहिँ सिक्छौँ होइन 2टा चाहिँ। सुरुमा चाहिँ वाट इज सेन्सर होइन। सेन्सर भनेको चाहिँ सिम्पली अब हामी ह्युमनको नि 5 सेन्स अर्गन्स छ होइन, त्योबाट चाहिँ हामी सेन्स गर्छौँ भने यो इलेक्ट्रोनिक सेन्सरहरू भनेको चाहिँ हाम्रो अब इलेक्ट्रोनिक ग्याजेटहरूमा या भनौँ रोबोटहरूमा चाहिँ उनीहरूलाई चाहिँ सेन्स दिने हो कि। अब भनेको उनीहरूलाई स्मार्ट बनाउने हो कि, कसरी उनीहरूको इन्भाइरोमेन्टमा के कस्तो भइरहेछ भनेर उनीहरूलाई जानकारी दिने जस्तो होइन सेन्सर भनेको चाहिँ।
सेन्सर चाहिँ हाम्रो दुई टाइपको छ होइन, इलेक्ट्रोनिक र नन इलेक्ट्रोनिक भन्छौँ। अनि इलेक्ट्रोनिकमा चाहिँ एनालग र डिजिटल। अब इलेक्ट्रोनिक भनेको चाहिँ सबैले बुझ्छ होइन, किनकि धेरै सेन्सर, हामीले सेन्सर सुन्ने बित्तिकै इलेक्ट्रोनिकै आउँछ। तर नन इलेक्ट्रोनिक सेन्सर भनेको जस्तै थर्मोमिटर भयो हाम्रो, त्यसले पनि त अब एउटा फिजिकल मेजरमेन्टलाई हामीले बुझ्ने रूपमा दिन्छ नि त। भन्ने चाहिँ थर्मोमिटर हुन्छ नन इलेक्ट्रोनिक जस्तो भयो। इलेक्ट्रोनिक भनेको चाहिँ फिजिकल मेजरमेन्ट जे पनि भएको छ इन्भाइरोमेन्टमा त्यसलाई चाहिँ इलेक्ट्रोनिक डेटाको रूपमा कन्भर्ट गरेर दिन्छ क्या होइन। त्यो चाहिँ एनालग र डिजिटल दुईवटा हुने भयो सेन्सर चाहिँ। एउटा चाहिँ कस्तो भन्दा एनालग आउटपुट दिने भयो, अर्कोले चाहिँ डिजिटल आउटपुट दिने भयो। अब एनालग आउटपुट चाहिँ भर्खर पनि तिमीहरूले अब एनालग रिड भनेर भर्खर पढ्यो होइन। अब एनालग हाम्रो मेन धेरै सेन्सरहरू चाहिँ एनालग सेन्सर हुन्छ होइन। जस्तै अब मेरो प्रेसर सेन्सर भनौँ, त्यसले त प्रेसर दिइरहन्छ नि त कन्टिन्युस उत्योमा, अब कति छ भनेर। अब अहिले टेम्परेचर भनौँ, टेम्परेचर सेन्सर पनि एनालग सेन्सर भयो होइन। अब त्यसले त कन्टिन्युस रूपमा हुन्छ नि त, चेन्ज हुन्छ नि त। भने डिजिटल चाहिँ कि 0 कि 1 दिन्छ होइन। अब डिजिटल सेन्सरको एक्जाम्पल भन्नुपर्दा चाहिँ प्रोक्सिमिटी सेन्सर भन्ने हुन्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि अब त्यसको चाहिँ मैले सर्टेन रेन्ज लिमिट राख्छु होइन। अनि त्यो रेन्जभित्र केही अब्जेक्ट त्यसले डिटेक्ट गर्यो भने चाहिँ 1 दिन्छ भने चाहिँ हामीलाई सिग्नल दिन्छ कि जस केही अब्स्टेकल आएको छ है भनेर, नभए चाहिँ 0 दिन्छ कि। त्यो भनेको चाहिँ डिजिटल सेन्सर। एनालग सेन्सर भनेको चाहिँ एनालग कन्टिन्युस डेटा दिइरहन्छ कि होइन। दुई टाइपको भयो। अब सेन्सरहरू धेरै छ है बजारमा पाउने। अब हामीलाई चाहिँ हाम्रो प्रोजेक्ट अनुसार कस्तो चाहियो त्यो युज गर्न सक्छौँ है। एकदम धेरै खालको हुन्छ सेन्सर चाहिँ मार्केटमा अभाइलेबल। अब एप्लिकेसन भनेर चाहिँ सेन्सरको एप्लिकेसनहरू डिटेक्सनहरूमा हुन्छ। जस्तै अब्स्ट्याकल डिटेक्सन गर्छौँ हामी। अनि सेन्सिङ हुन्छ। सेन्सिङ चाहिँ फिजिकल मेजरमेन्ट, अब जे भइरहेको छ जस्तै टेम्परेचर मेजर गर्छौँ कि प्रेसर मेजर गर्छौँ कि अल्टिट्युड मेजर गर्छौँ कि होइन। त्यो अनि सर्भिलेन्स एन्ड ट्र्याकिङ भन्यो भने त्यस्तै भइहाल्यो। अटोमेसन भयो। अब केही कुरा मैले अटोमेटिक बनाउनु छ भने चाहिँ अब जस्तै टेम्परेचर सेन्सर राख्छु रे म, अनि मलाई फ्यान अटोमेट गर्नु छ भने चाहिँ अब मैले के गर्न सक्छु भन्दा टेम्परेचर सेन्सरलाई अर्डिनोसँग अब माइक्रो कन्ट्रोलरसँग प्रोग्राम गराएर चाहिँ अब फ्यानलाई टेम्परेचर यति भन्दा माथि गयो भने चाहिँ फ्यान अन गर है भनेर त्यो अटोमेटिक सिस्टम बनाउन मिल्छ क्या होइन। मोनिटरिङ कन्ट्रोलिङ भन्यो भने त्यस्तै नै भयो है। इन्टरफेसिङ अब हामीले आज गर्ने चाहिँ यही हो है, सेन्सरलाई माइक्रो कन्ट्रोलसँग इन्टरफेस गराएर त्योबाट हामीले के चाहिँ पाउँछौँ भन्दा त सुरुमा त सेन्सरले के दिन्छ भन्दा हामीलाई के क्यालकुलेट गरेको भ्यालु दिन्छ होइन, एक्ज्याक्ट। अब कहिलेकाहीँ चाहिँ र भ्यालु पनि दिन्छ, त्यसलाई चाहिँ हामीले प्रोसेस गरेर एकदम धेरै चलाउन पर्ने हुन्छ। जस्तै अब त्यो चाहिँ तिमीहरूले पछि मन लाग्यो भने आफ्नो प्रोजेक्टहरूमा राख्छ। आइएमयू भन्ने एउटा सेन्सर हुन्छ, एकदम र भ्यालु दिन्छ कि। अब जस्तै अब अहिले हामीले चलाउने सेन्सरहरूले त ठ्याक्कै क्यालकुलेटेड भ्यालु ठिक्कको भ्यालुहरू दिन्छ होइन। अब कुनै कुनै सेन्सरहरू चाहिँ एकदम र भ्यालुहरू पनि दिन्छ। त्यसलाई चाहिँ कसरी भन्दा हाम्रो माइक्रो कन्ट्रोलरले हामीले त्यसमा प्रोग्राम गरेर हामीलाई चाहिने रूपमा निकाल्छौँ है हामी। अनि अर्को चाहिँ ट्रिगर पल्स हुनसक्छ। जस्तै 0 र 1 भनेको ट्रिगर पल्स जस्तो भइहाल्यो है, केही कुरालाई ट्रिगर गर्ने। अनि अब पिडब्ल्युएम पल्स भनेको पनि सिम्पल डिजिटल सिग्नल हो। त्यसको चाहिँ हामी पिडब्ल्युएम भनेको चाहिँ ड्युटी साइकल चाहिँ भ्यारी गरेर गर्छौँ। अब त्यो चाहिँ यो कोर्समा पर्दैन है पिडब्ल्युएम भनेर चाहिँ, नभए यो पनि भास्ट टपिकै हो है। अनि त्यो सबै चाहिँ हाम्रो माइक्रो कन्ट्रोलरमा जान्छ होइन। अनि हाम्रो माइक्रो कन्ट्रोलरले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि आउटपुटमा चाहिँ अब एक्चुएटर, जस्तै मैले केही मोटर एक्चुएट गर्छु कि सर्टेन सेन्सरबाट त्यसको भ्यालु लिएर होइन, मैले केही अब एक्चुएटर गर्ने एक्चुएटहरू जस्तै मोटर भनौँ न, त्यसलाई चाहिँ अन गर्ने हुन्छ कि डिस्प्ले गर्ने, एलसिडीहरूमा डिस्प्ले गराउने होइन सेन्सरबाट आएको भ्यालु। अब जस्तै ठाउँ ठाउँमा देखायो होला है तिमीहरूले बाटोतिर त्यो टेम्परेचर सेन्सरहरू कति ठाउँमा राखेको छ कि अहिले। त्यो चाहिँ अब डिस्प्ले भयो होइन, सेन्सरले क्यालकुलेट गर्छ, माइक्रो कन्ट्रोलर हुन्छ त्यहाँ प्रोग्राम गरेको हुन्छ। अनि त्यसले चाहिँ डिस्प्ले गराइरहेको हुन्छ कि दिनभरिको टेम्परेचर। अनि अब स्टोर अर रेकर्ड पनि गर्न मिल्यो होइन। मलाई होइन डिस्प्ले पनि गराउनु छैन, केही कुरा अटोमेट पनि गराउनु छैन, मलाई जस्ट त्यो भ्यालु पछिको लागि चाहिँ चाहिन्छ भने त्यसले स्टोर गरेर पनि राख्न मिल्यो है त्यो चाहिँ। अनि आजको हाम्रो पहिलो सेन्सर चाहिँ मोइस्चर सेन्सर है। यो चाहिँ सिम्पल केही पनि छैन है। अब यो कस्तो प्रिन्सिपलमा काम गर्छ भन्दाखेरि यो चाहिँ अब दुईवटा यो इलेक्ट्रोडहरू भन्छ होइन हामी यो दुईवटालाई। अब यो बिच कनेक्सन केही पनि छैन होइन। तर अब मोइस्चर सेन्सर हो भने अब म अभियसली यो मलाई सपोज मेरो सोइल छ अरे होइन भने सोइलको मोइस्चर नाप्न छ अरे भने अब यो सोइलमा मोइस्चर छ भने भनौँ न, पानी नै त हो नि मोइस्चर भने छ भने चाहिँ के हुन्छ भन्दा यो बिचको रेजिस्टेन्स कम हुन्छ कि। जति मोइस्चर बढी हुन्छ नि यसको रेजिस्टेन्स त्यति कम हुन्छ। अनि रेजिस्टेन्स कम हुने भएपछि यहाँबाट अब हाम्रो मेरो भोल्टेज मैले यहाँ जान्छ भने यहाँबाट सर्किट कम्प्लिट भएर चाहिँ अनि आउटपुट 0 हुने भयो कि। जति अब धेरै सिम्पल छ यो बुझ्नलाई चाहिँ। अब
5 भोल्ट मैले यहाँ जोडेरै अब त्यहाँ रेजिस्टर छ होइन। अब मेरो यहाँनिर मोइस्चर छैन होइन, एकदम सुक्खा ठाउँ छ अरे भने यहाँ त ओपन सर्किट भयो होइन। भने चाहिँ मेरो 5 भोल्ट त यहाँबाट गयो, आउटपुट मेरो 1 आउने भयो, 1 भनौँ है अहिलेको लागि, 1 आउने भयो होइन। भने अब मेरो यो मोइस्चर छ अरे अनि एकदम मजाले मोइस्चर छ, एकदम सर्किट कम्प्लिटै हुने जस्तो छ भने यहाँबाट सर्किट कम्प्लिट भएर त ग्राउन्डमा जाने भयो 5 भोल्ट त, भने चाहिँ आउटपुट 0 हुने भयो। भने चाहिँ अब मैले यतापट्टि केही कुरा राख्न सक्छु नि त। अब सपोज अब हाम्रो यो मोइस्चर सेन्सर चाहिँ धेरै कहाँ युज हुन्छ भन्दा इरिगेसन फिल्डहरूमा होइन, त्यस्तोतिर युज हुन्छ। अब त्यो चाहिँ मैले सोइलको मोइस्चर कति छ त भनेर थाहा पाउनको लागि होइन। अब यो चाहिँ मैले के राख्न सक्छु आउटपुटमा चाहिँ भन्दाखेरि, अब यो मैले फिल्डमा कुनै अब बारीमा लगेर राखेँ होइन मोइस्चर सेन्सर, अनि अब त्यहाँनिर मोइस्चर मलाई नाप्नु पर्यो। अनि मैले आउटपुट चाहिँ केमा जोड्छु भन्दा मोटरमा जोड्छु कि, आउटपुट चाहिँ पानीको मोटरमा जोडिदिन्छु होइन। अब भनेपछि यो सर्किट कम्प्लिट हुँदा त यहाँबाट जान्छ या 0 हुने भयो। 0 हुने भएपछि चाहिँ होइन मेरो के बुझ्नु पऱ्यो भन्दा मैले चाहिँ मेरो अब पानी कम भएछ, मैले पानी दिनु पऱ्यो भने यहाँ मोटर अन गराउनु हुनु पऱ्यो होइन। अब तिमीहरूले ट्रान्जिस्टर राख्न सक्छौ होइन, ट्रान्जिस्टर एज अ स्विच गराएको हो नि त होइन हिजो, गरेर चाहिँ अब मेरो यो कम भयो भने चाहिँ मैले पानीको मोटर अन गरिदिने होइन। मेरो यो ओपन के अरे मैले उल्टो भने, यो सर्किट कम्प्लिट हजुर त्यही त उल्टो भनेर मलाई लाग्यो। उल्टो ठ्याक्क उल्टो भएछ है। सर्किट कम्प्लिट भएको छैन भने चाहिँ आउटपुटमा 1 अन भयो, आउटपुट 1 हुँदा चाहिँ मेरो मोटर अन हुनुपर्ने भयो होइन। अनि यो 0 हुँदा चाहिँ यहाँबाट सर्किट कम्प्लिट भएको छ, 0 हुँदा चाहिँ मेरो पानी पुगिरहेछ है भन्ने हुन्छ है। यो त तिमीहरू प्रोजेक्टहरू पनि गर्छौ, धेरैले गरेको थियो हाम्रोमा पनि होइन। सिम्पल यो इरिगेसन फिल्डहरूमा युज हुने प्रोजेक्ट एउटा गर्न सकिन्छ है मोइस्चर सेन्सर लगाएर। अर्को चाहिँ हाम्रो इन्फ्रारेड सेन्सर भन्छ है। यसले चाहिँ इन्फ्रारेड रेहरू चाहिँ डिटेक्ट गर्छ क्या, डिटेक्ट गर्छ, एउटाले फाल्छ अर्कोले डिटेक्ट गर्छ होइन। अब यसको चाहिँ युज हेरी हुन्छ, कसैले चाहिँ अब्स्ट्याकल डिटेक्सनमा गर्छ होइन। जस्तै अब आइआरले अब यो ट्रान्समिटर हो, यसले आइआर सिग्नल फाल्छ अनि अब्जेक्टमा ठोकिन्छ अनि त्यो रिटर्न ब्याक आउँछ होइन। अनि आइआर रिसिभरले चाहिँ त्यो रिटर्न ब्याक आएपछि चाहिँ डिस्टेन्स क्यालकुलेट गरेर हामीलाई यो अब्जेक्ट आयो भनेर दिन्छ, नभए डिस्टेन्स पनि क्यालकुलेट गर्न मिल्छ है। अनि अर्को चाहिँ हाम्रो सिम्पल रिसिभर मात्र छ है। यो चाहिँ सिम्पल रिसिभर, यो चाहिँ कहाँ युज हुन्छ भने जस्तै घरको हामी त्यो गर्छौँ नि रिमोटहरू हो, त्यो रिमोट चाहिँ मेरो ट्रान्समिटर भयो भने यो चाहिँ रिसिभर भयो कि, सिग्नलहरू अब डिटेक्ट गर्नको लागि युज हुन्छ है। यो चाहिँ यसो वर्किङ प्रिन्सिपल नै सिम्पल छ। एउटाले आइआर फाल्छ भने ट्रान्समिटरले रिसिभरले रिसिभ गर्ने होइन त्यो सिग्नल, धेरै केही पनि छैन। अनि अर्को चाहिँ छ अल्ट्रासोनिक सेन्सर है। अब यो चाहिँ म कसरी बुझ्छु भन्दा यो सेन्सर चाहिँ होइन मैले सर्टेन एउटा रोबोट बनायो भने त्यसको आँखा हो क्या यो, किनकि यसले चाहिँ होइन मेरो अब्जेक्ट कहाँनिर छ भनेर मलाई ट्याक्कै डिस्टेन्स दिन्छ कि अल्ट्रासोनिक सेन्सरले चाहिँ। यो चाहिँ हामी अर्डिनोसँग इन्टरफेस पनि गराएर हेर्छौँ। अनि यसमा चाहिँ मेनली 4वटा पिन हुन्छ। अब 2वटा त पावर दिनको लागि भइहाल्यो होइन। अनि एउटा चाहिँ ट्रिगर पिन भन्ने हुन्छ, अर्को चाहिँ इको पिन भन्ने हुन्छ। अनि ट्रिगर पिन भने चाहिँ कस्तो भन्दाखेरि मैले सुरुमा चाहिँ होइन अब अल्ट्रासोनिक पहिला त यसको बेसिक कुरा हेरौँ है। यो भने अब अल्ट्रासोनिक सेन्सर यो चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि सेल्फ ड्राइभिङ कारहरू भयो होइन। अनि त्यसले चाहिँ के गर्छ भन्दा मेजर गर्छ कि 2वटा कारहरू बिचको डिस्टेन्स कति छ भनेर मेजर गर्छ होइन, टु अभोइड द कोलिजन होइन। अनि यसले चाहिँ के गर्ने हो भन्दाखेरि साउन्ड वेभ फाल्छ कि, तर साउन्ड वेभ फाल्छ तर हामी सुन्दैनौँ, किनभने यो हाम्रो अडिबल साउन्डभन्दा थोरै माथिको फ्रिक्वेन्सीको साउन्ड फाल्छ है यसले चाहिँ। यसको अपरेटिङ फ्रिक्वेन्सी भनेको चाहिँ 40 किलोहर्ज हो है। अनि अरूभन्दा चाहिँ यही नै हो यसको बेसिक चाहिँ। अनि एउटा चाहिँ ट्रान्समिटर भयो, एउटा चाहिँ रिसिभर भयो होइन। यसले चाहिँ अल्ट्रासोनिक वेभ फाल्छ भने अर्कोले चाहिँ रिसिभ गर्छ। अनि यसले सिधा सिधा वेभ फाल्दैन है, अलिकति टिल्ट गराएर फाल्छ है। सिधा गऱ्यो भने अब ठोकिने के अरे रिटर्न ब्याक आउने चान्सेस हुँदैन नि त। अब यहाँबाट यसले सिधा यता फाल्छ अरे भने अब्जेक्टसँग कोलिजन भएर त्यो सिधा नै आउने भयो, रिसिभरसम्म आउने भयो, त्यही भएर थोरै टिल्ट भएर फाल्छ है यसले फाल्दा चाहिँ। अब यसको पिनहरू हेर्दा चाहिँ 2वटा त पावरको भयो होइन एउटा। अनि यसको अपरेटिङ फ्रिक्वेन्सी चाहिँ के अरे अपरेटिङ भोल्टेज चाहिँ 5 भोल्ट हो है, 5 भोल्टमा काम गर्छ। अब 2वटा पावरको पिनहरू त भएन, ट्रिगर र इको पिन भन्ने छ। अनि ट्रिगर पिन भनेर चाहिँ कस्तो भन्दाखेरि
मैले अब यसलाई कमान्ड दिन्छु कि सुरुमा त ल अब चाहिँ सिग्नल फाल है भनेर, यसले कन्टिन्युअसली सिग्नल फाल्दैन कि, मैले यसलाई भन्नुपर्छ कि ट्रिगर फाल है भनेर। यसले ट्रिगर फाल है भनेपछि मैले यसलाई ट्रिगर पिनमा सिग्नल दिएपछि बल्ल यसले अल्ट्रासोनिक वेभ ट्रान्समिट गर्छ कि। अनि ट्रान्समिट गर्छ होइन, ट्रिगर मैले ट्रिगर सिग्नल दिएपछि हो त्यति। अनि यसले ट्रान्समिट गरेपछि चाहिँ इको पिन हाम्रो हाई हुन्छ, अनि त्यसले सुनेर बस्छ कि आउँछ कि आउँदैन मेरो सिग्नल रिटर्न भएर भनेर सुनेर बस्छ कि इको पिनले। अनि यसले इको पिनले चाहिँ कतिसम्म सुन्छ भन्दा 38 माइक्रो सेकेन्डसम्म सुन्छ, मिली सेकेन्डसम्म सुनेर बस्छ कि। त्यतिखेरसम्म रिटर्न आयो भने चाहिँ आयो, आएन भने चाहिँ अगाडि केही पनि अब्स्टेकल छैन है भनेर बुझ्छ है यसले। अनि यो चाहिँ अब डिस्टेन्स क्यालकुलेट गर्ने फर्मुला होइन। अब हाम्रो यहाँ स्पिड अफ साउन्ड भनेको 340 युज गर्छ है हामीले। अब 340 युज गर्छ भने अनि यहाँ 340लाई मैले माइक्रो सेकेन्डमा लगेँ, किनकि मेरो आर्डुइनोले दिने भनेको माइक्रो सेकेन्डमा दिन्छ कि टाइम चाहिँ माइक्रो कन्ट्रोलरले। भनेपछि अब मैले यसलाई यसमा लगेँ अनि डिभाइड बाई 2 गरेको चाहिँ, किनकि एकचोटि सिग्नल जानु पऱ्यो अर्कोचोटि आउनु पऱ्यो नि त, भनेपछि डबल डिस्टेन्स ट्राभल गर्ने भयो नि त यसले, त्यही भएर डिभाइड बाई 2 गरेको है यो चाहिँ। अनि टाइम त मेरो अब योबाट दिने इको पिनबाट टाइम भनेर आउँछ है। अनि स्पिड त अब 340 हाम्रो भयो, डिभाइड बाई 2 गरेपछि डिस्टेन्स दिन्छ है यसले चाहिँ हाम्रो। यसले तर दिने डिस्टेन्स भनेको चाहिँ 2 सेन्टिमिटरदेखि 4 मिटरसम्म मात्र हो, त्योभन्दा धेरै चाहिँ सक्दैन है यसले, यसको रेन्ज त्यति हो अल्ट्रासोनिकको। अब चाहिँ हामी यो अर्डिनोसँग इन्टरफेस गराएर हेर्छौँ यसले कसरी डिस्टेन्स दिँदो रहेछ भनेर। हेरोको त सबजना अल्ट्रासोनिकको बुझ्यो? हजुर दाइ बुझिसकेँ। अरूहरूले पनि एन्ड्रेज गरेर त एउटा बुझेन क्वेसन भने थियो। रोक ल तिमी पहिला। उता सबजना बुझेकोले एन्ड्रेज गरेर एकचोटि क्वेसन भएको डिस्कर्डमा हाल न है अहिलेलाई। कसैलाई कोही लेफ्ट आउट भएको त फिल भएन नि होइन? म एउटा टाइम पछि चाहिँ लेफ्ट आउट भएको फिल भएन नि होइन भन्दा हुन्छ है त्यो पाछ नि। म सरले गएँ होइन, मैले काहीँ पनि बिचमा रोकिनु भन है केही छ भने, कसैलाई केही छ? एकचोटि त्यो उस अल्ट्रासोनिकमा जाऊ त सजु। कतिजनाले ह्यान्ड रेज गरेको सोध है। यो पिन सुरुको स्लाइड, यो पिन भन्ने कुरो त बुझ्यौ नि होइन सबजनाले? अब ह्यान्ड डाउन गर न, ह्यान्ड डाउन गर न। पिन भन्ने कुरो नबुझेको छ भने चाहिँ ह्यान्ड राइज गर त। पिन यो पिन भन्ने कुरा भइरहेको होइन, तर पिन भन्ने कुरा चाहिँ पिन भन्ने चाहिँ के हो जस्तो लागेको पनि छ कि कोही छ भने चाहिँ ह्यान्ड अफ गर ल। अनुप्राय लाग्यो? हेलो, सब बुझ्यो भएन भनेपछि अहिलेसम्मको उसले चाहिँ बुझेको छैन अरे, खै कहाँ गइसक्यो। सोध है नबुझेको छ भने, ओके कतै अर्को केही बुझेर छ भने। ठिक छ है। अब चाहिँ यसलाई सँगसँगै गर है तिमीहरू पनि, म पनि यहाँ गर्छु। अल्ट्रासोनिकलाई अब अर्डिनोसँग इन्टरफेस गराउने है। सुरु गर है सबैजना। अब यो 5 भोल्ट अपरेटिङ हो, त्यही भएर मैले 5 भोल्टसँगै जोडेँ है। 5 भोल्ट र ग्राउन्ड त यो त धेरै कसैलाई पनि छैन होला है केही पनि। अब ट्रिगर र इको पिन चाहिँ म डिजिटलमा जोड्छु है। यो
हाम्रो एनालग पिन होइन, यो डिजिटल पिन हो। किनकि ट्रिगरलाई त मैले सिग्नल दिने हो नि त, सिग्नल दिएपछि त्यसले अल्ट्रासोनिक वेभ फाल्यो भने चाहिँ मैले यसलाई एउटा सिग्नल दिने हो कि 0 कि 1 हो भने चाहिँ मैले यसलाई एउटा डिजिटल पिनमा लगाएर जोडेँ है। अब एकोले नि त मलाई डिजिटल के अरे डिजिटल सिग्नलमै दिने हो नि त। ल अब चाहिँ मेरो अब्स्ट्याकल आयो है भनेर मलाई सिग्नल दिन्छ नि त, त्यही भएर त्यो पनि डिजिटल सिग्नलै भयो होइन। कन्टिन्युस भ्यालु आउँदैन नि त, अब्स्ट्याकल आयो भने ल अब्स्ट्याकल आछ है भनेर मलाई सिग्नल दिन्छ भने त्यो पनि डिजिटलै भयो। दुईवटा भयो है उसको प्रोग्रामिङ चाहिँ। अब सुरुमा त हामी पिन मोडै सेट गर्छौँ है। त्यसै गरी मैले भेरिएबल बनाएर सेट गरेँ, यसरी सजिलो हुन्छ कि। ट्रिगर पिन भनेको मेरो 7 नम्बर पिन है। एकको पिन भनेको 5 नम्बरको पिन है। यति त भयो। अब मैले ट्रिगर पिन भनेको त मैले अल्ट्रासोनिकलाई ल अब सेन्स गर है भनेर सिग्नल दिने भने त्यो आउटपुट भयो होइन। भनेपछि मेरो ट्रिगर पिन आउटपुट भयो। अनि अब एकको पिनबाट त मलाई सिग्नल आउँछ नि त अल्ट्रासोनिकबाट अब्स्ट्याकल आछ भनेर, त्यही भएर त्यो चाहिँ मेरो इनपुट भयो है। यो त सिम्पली हामीले पिनहरू डिफाइन गरेको भयो होइन। अब लुपभित्र जान्छौँ हामी। अब सुरुमा चाहिँ मलाई ट्रिगर पिन मैले जतिखेर पनि दिने होइन नि त, जतिखेर पनि अन गराउने होइन त, एकचोटि एउटा सर्टेन टाइमको लागि मात्र ट्रिगर पिन अन गरेर ल अब चाहिँ चेन्ज गर है भन्ने होइन। त्यही भएर मैले चाहिँ यसलाई हाई गराउनु पर्छ होइन। अनि हाई चाहिँ कति समयको लागि हाई गराउने भनेर नि दिनुपर्छ है। अनि त्यो बाहेक त लो हुन पऱ्यो नि त मेरो, जतिखेर नि चेन्ज गर्ने होइन नि त। त्यही भएर म पहिला लो गराउँछु होइन, अनि दुईवटा लोको बिचमा हाई राख्छु है ट्रिगर पिनलाई। त्यो चाहिँ अब डिजिटल राइट नै भयो है मेरो, किनकि डिजिटल पिनमा राखेको छ मैले। लो गराएँ। यो चाहिँ मैले के गराएको भन्दा सुरुमा चाहिँ मैले ट्रिगर पिनलाई लो गराएँ है मेरो, अनि सर्टेन मिली डिले राखेँ होइन। यो खासै धेरै फरक चाहिँ पर्दैन है डिलेले, तर राख्न चाहिँ पर्छ है डिले। अनि अब त्यो भयो मैले अब लो गराएँ होइन पिनलाई। अब म यसलाई हाई गराउँछु कति भन्दाको लागि 10 माइक्रोसेकेन्डको लागि हाई गराउँछु होइन। भनेको अब मैले सिग्नल दिएको हो अल्ट्रासोनिकलाई, ल अब चाहिँ सिग्नल फाल्दा हुन्छ तिमीले, मलाई केही कुरा सेन्स गर्नु पऱ्यो होइन अब्स्ट्याकल छ कि छैन भनेर 10 सेकेन्डको लागि दिएँ भने अब डिजिटल 10 सेकेन्डलाई त्यो सिग्नल दिएपछि चाहिँ अब एको चाहिँ अन हुन्छ होइन। एको पिन चाहिँ अब सुनेर बस्छ कि एको पिनले चाहिँ। अनि तर ट्रिगर पिन एकचोटि अन भएपछि एको पिनले सुन्ने हो नि त, त्यही भएर मैले यसलाई फेरि लो गराइहालेँ कि। नत्र म ट्रिगर पिन दिइरहन्छु अनि एको अन भइरहन्छ, अनि कतिसँग ठोकेर आएको ठ्याक्कै थाहा पाउँदैन कि यसले। अब त्यसको लागि चाहिँ टाइमिङ डायग्राम पनि छ होइन। अब तिमीहरूले यतिकै बुझ्छौ भने चाहिँ ठिकै छ, नभए म टाइमिङ डायग्राम देखाएर नि बुझाउँछु है, बुझेनौ भने। यतिसम्म चाहिँ ठिक छ है, कसैलाई छैन भने सोध है। दिदी फेरि एक्सप्लेन गरिदिनु न। म त्यो फिगरै देखाएर बुझाउँछु है तँलाई। यस्तो हो कि अब मैले 10 माइक्रोसेकेन्डको लागि चाहिँ अल्ट्रासोनिकको ट्रिगर पिनमा सिग्नल दिएँ है।
ल अब चाहिँ मलाई अब्स्टेकल डिटेक्ट गर्नु पर्यो, वेभ फाल है भन्छ होइन, त्यो भनेको 10 माइक्रोसेकेन्डको लागि। त्यो भएपछि यसले ट्रान्समिट गर्छ सिग्नल होइन, अनि ट्रान्समिट गरेपछि एकोपिन हाई भएर सुनेर बस्छ कि 38 माइक्रोसेकेन्डसम्म है, मिलिसेकेन्डसम्म सुनेर बस्छ होइन। अनि यस्तो अब यो मैले फालेको चाहिँ साउन्ड वेभ फिर्ता आयो भने चाहिँ मेरो यो लो भइदिन्छ कि एकोपिन फिर्ता आयो भने चाहिँ लो हुन्छ होइन। अनि अब यो अब 38 माइक्रोसेकेन्डसम्म मैले सुन्यो, मेरो यहाँ चाहिँ कतिमा आयो भन्दा 500 माइक्रोसेकेन्डमा चाहिँ फिर्ता आयो अरे होइन वेभ भनेपछि। अब यो तल भयो नि त भनेपछि यो हो नि त मेरो ड्युरेसन त, यति टाइमपछि मेरो सिग्नल फिर्ता आयो भनेर टाइम आयो नि त मलाई। बुझ्यौ? त्यो ट्रिगर पिनले के गर्छ नै कन्फ्युज भयो थोरै। ट्रिगर पिनले मेरो अल्ट्रासोनिक जतिखेर नि वेभ फाल्दैन कि, जतिखेर नि साउन्ड वेभ फाल्दैन कि, जब मैले भन्छु तब मात्र फाल्छ कि। ए त्यो ट्रिगर पिनले गर्दा फाल्ने हो। हो, अनि ट्रिगर पिनलाई अन गरेपछि बल्ल यसले हेर न, अब ट्रिगर पिनलाई मैले 10 माइक्रोसेकेन्डलाई अन गरेँ भने बल्ल यसले ट्रान्समिट सिग्नल फाल्यो नि। ए हस् हस्, थ्याङ्क यू। अनि त्यो भएपछि एकोपिन त्यसपछि ट्रान्समिट गरेपछि एकोपिन पनि हाई हुने है साइमल्टेनियसली। अनि अब एकोपिनको चाहिँ सर्टेन टाइम आउट छ होइन, अनि यति टाइम आउटसम्म मेरो सिग्नल फिर्ता आयो भने आयो, आएन भने चाहिँ यसले अब त्यो हाम्रो त्यतिकै वेस्ट जान्छ कि। अब फिर्ता आयो भने चाहिँ अब यो त मेरो टाइम रेकर्ड छ नि त मसँग एकोपिन त हो, अनि ठ्याक्क त्यो ड्युरेसन चाहिँ मेरो अब्स्टेकल त्यति टाढा छ है भनेर आएको हो कि टाइम। अब यो त भयो, अब चाहिँ एकोपिनको लेख्छ है, यो ट्रिगर पिनको लागि भयो। अब एकोपिनबाट आएकोलाई हामी लेख्छौँ, मैले एउटा भेरिएबल बनाएँ, लङ भन्ने एउटा भेरिएबल बनाएँ मैले। अब अनि अब यो ड्युरेसनमा चाहिँ म स्टोर गर्छु है मेरो आएको भ्यालु, त्यो एकोपिनबाट आएको भ्यालु स्टोर गर्छु। यो हेरौँ है एकचोटि, तिमीहरू गरिरहेको छ भने एकचोटि हेर है। यो पल्स इन भनेको चाहिँ मेरो अर्डिनोमा इनबिल्ट एउटा फङ्सन छ होइन, अर्डिनोको फङ्सन हो, जसले चाहिँ मलाई के दिन्छ भन्दा चाहिँ जसले चाहिँ मलाई अब यो एकोपिनमा मेरो हाई छ होइन, एकोपिन यस्तो नि त, मैले ट्रिगर पिन दिएपछि त मेरो एकोपिन हाई हुने भयो नि त होइन, हाई भएको छ। अब एकोपिन हाईबाट लोमा जब ट्रान्जिट हुन्छ नि त त्यो ड्युरेसन चाहिँ मलाई यो पल्सिन भन्ने फङ्सनले दिन्छ कि। अब कस्तो भन्दाखेरि होइन, एकोपिन मेरो हाई भइरहेछ होइन भने चाहिँ अब त्यसले यो ड्युरेसनमा चाहिँ पल्सिनले चाहिँ टाइम दिइरहेछ कि यति टाइम भयो हाई भइरहेको भनेर। अनि यो ठ्याक्क लो हुन्छ नि, ठ्याक्क लो भएपछि ठ्याक्क त्यो टोटल टाइम चाहिँ मलाई ड्युरेसनले दिन्छ कि, ड्युरेसनमा स्टोर हुन्छ पल्सिनले दिन्छ कि। अनि अब यो मेरो लो त कतिखेर हुने हो भन्दा मेरो अब जब मैले पठाएको सिग्नल केहीमा ठोकिएर फिर्ता आउँछ तब लो हुने हो नि त मेरो एकोपिन हो। अनि त्यो ठ्याक्क ड्युरेसन चाहिँ मलाई पल्सिन भन्ने फङ्सनले दिन्छ कि, अनि त्यसलाई चाहिँ मैले ड्युरेसनमा स्टोर गरेँ। कसैलाई केही छ यहाँ? यदि बुझ्न त बुझिरहेको छु, तर एकपल्ट सुरुदेखि नै त्यो यो कोड छ नि त्यो अलिकता सुरुदेखि नै भनिदिनु एकपल्ट, रिभिजन जस्तै अलिकता छिटो छिटो। ल अब माथिदेखि त यो सेटअप हो होइन, ट्रिगर पिनलाई आउटपुट मोड गराएँ किनकि मैले यस्तो ट्रिगर पिनलाई आउटपुट गराएँ किनकि मैले अल्ट्रासोनिकलाई सिग्नल दिने हो नि त, भनेपछि मेरो आउटपुट अर्डिनोबाट त आउटपुट जाने हो नि त सिग्नल होइन, त्यही भएर आउटपुट गराएँ। हेलो हजुर सुनिरहेको छु। अनि एकोपिन भनेको चाहिँ इनपुट हो, किनकि मलाई चाहिँ अल्ट्रासोनिकले अब मैले यसलाई सिग्नल यसले अब फालेको सिग्नल केहीमा ठोकिएर फिर्ता आएपछि एकोपिन त्यो इको पिन इक्वल टु 5 मा त्यसपछि सेमिकोलन हाल्नु पर्दैन त? ए ठिकै छ, थ्याङ्क यू। अनि त्यही भएर इकोपिनलाई चाहिँ इनपुट गराएँ। हजुर हजुर, त्यसपछि त्यसबाट नोट गराइरहेको सोध्ने बेला मात्र माइक अन गर न है। अनि इकोपिनलाई चाहिँ अनि इनपुट गराएँ किनकि यसले यो लो हुने बित्तिकै मेरो अब अब्स्टेकल आछ भनेर बुझ्ने हो नि त, अनि त्यो चाहिँ अर्डिनोलाई भन्ने हो नि त यसले,
त्यही भएर अर्डिनोलाई चाहिँ इनपुट आउने होइन, त्यहाँबाट अब इनपुट आउटपुट भयो। अब यो चाहिँ मैले के गरेको भन्दा मैले जतिखेर पनि सिग्नल फालिरहने होइन नि त अल्ट्रासोनिकबाट, जब मलाई चाहिन्छ तब मात्र जब मलाई चाहिँ अब केही छ कि मेरो अगाडि अब्स्टेकल भनेर थाहा पाउन मन लाग्छ तब मात्र मैले सिग्नल दिने हो कि। त्यही भएर अरू बेला चाहिँ लो गराएँ होइन मैले, त यसको यता र यता चाहिँ मैले लो गराएँ, लो भइरहेको छ। अनि 10 माइक्रोसेकेन्डको लागि बल्ल अन हुने हो कि यो। त्यो भएपछि 10 माइक्रोसेकेन्डलाई अन गरेपछि यसले अब चाहिँ डिटेक्ट गर है केही छ कि भनेर भन्छ कि यसले होइन अल्ट्रासोनिकलाई। अनि 10 माइक्रोसेकेन्डको लागि भयो। अनि अब 10 माइक्रोसेकेन्डको लागि मैले यसलाई अन गरेपछि अब यसले सिग्नल फाल्छ है, ट्रान्समिट गर्छ होइन, सिग्नल भनौँ ट्रान्समिटरले सिग्नल ट्रान्समिट गर्छ। अनि त्यो सिग्नल ट्रान्समिट गरेपछि चाहिँ मेरो एको पिन हाई गराइदिन्छ कि अल्ट्रासोनिकले। त्यो अल्ट्रासाउन्ड आएपछि हाई हुन्छ कि आउनुभन्दा अगाडि हाई हुने हो? एको पिन मेरो हाई भइरहेको छ कि। ए अल्ट्रासाउन्ड नआइन्जेल हाई हुन्छ हो? अनि त्यो सिग्नल केहीमा ठोकेर फिर्ता आएपछि चाहिँ लो हुन्छ कि मेरो एको पिन। ए हजुर हजुर। हेर न यहाँ अब सपोज मैले यो सिग्नल फालेँ होइन 10 माइक्रोसेकेन्डको लागि, अनि यसले ट्रान्समिट गरे सिग्नल, यो हरियो भनेको मेरो ट्रान्समिट गरेको सिग्नल हो है। अनि एको पिनलाई यसले हाई गराइदिइरह्यो कि होइन। अनि तर अब यहाँ चाहिँ मेरो अब्स्टेकल थिएन नि त, अब मेरो यहाँ अब्स्टेकल आयो है। अब्स्टेकल आयो भनेपछि त्यो सर्टेन कति टाइम पछि चाहिँ मेरो अब्स्टेकल फिर्ता आयो भन्दाखेरि 500 माइक्रोसेकेन्ड पछि मेरो त्यो फिर्ता आयो कि वेभ भनेपछि यो ठ्याक्क लो भयो नि। यहाँ नभए त यो 30 मिलिसेकेन्डसम्म हाई हुन्थ्यो क्या। त्यो भनेको चाहिँ मेरो सर्टेन टाइम आउट राखेको हो कि। यति टाइमसम्म सिग्नल फिर्ता आयो भने आयो, आएन भने चाहिँ अर्को ट्रिगर पल्स अन गर्नुपर्छ क्या मैले। अनि आएपछि ठ्याक्क सिग्नल आएपछि ठ्याक्क इको पिन लो हुन्छ। अनि त्यो इको पिन हाईबाट लो जब हुन्छ नि हो कतिमा भयो भन्ने ड्युरेसन चाहिँ यहाँ दिन्छ कि पल्सिन भन्ने फङ्सनले। त्यो टाइम पिरियड चाहिँ पल्सिन भन्ने फङ्सनले दिन्छ होइन। अनि त्यो चाहिँ ड्युरेसनमा आउँछ होइन। अब ड्युरेसन हामी क्यालकुलेट गर्छौँ है, ड्युरेसन त माइक्रोसेकेन्डमा आएको हो नि त। अब माइक्रोसेकेन्डमा आएको टाइमलाई हामी डिस्टेन्समा कन्भर्ट गर्छौँ है। त्यो चाहिँ अब सिम्पल फर्मुला त सबैलाई थाहा छ है, स्पिड टाइम र डिस्टेन्सको फर्मुला त भने चाहिँ अब मेरो डिस्टेन्स भनेको चाहिँ ड्युरेसन भनेको मेरो टाइम पिरियड हो होइन, इन्टु अब मेरो अल्ट्रासोनिकको स्पिड भनेको साउन्डको स्पिड भनेको चाहिँ 340 हो कि 340 मिटर पर सेकेन्ड हो है। मिटर पर सेकेन्ड हो भने अब मैले यसलाई सेन्टिमिटरमा लैजान्छु होइन, इन्टु सेन्टिमिटरमा लैजान्छु। तर मेरो यो ड्युरेसन चाहिँ केमा आउँछ भन्दा माइक्रोसेकेन्डमा आउँछ कि। त्यही भएर यसलाई मैले इन्टु 10⁻⁻6 गर्नु र मैले 0.034 गर्नु सेम हो है। डिस्टेन्स भन्ने भेरिएबल बनाएँ मैले, माथि पनि त्यो गरिदिएँ है मैले, इन्टिजरमै राखेँ मैले भेरिएबल। मेरो त मैले सिएममा कन्भर्ट गरेँ हो, त्यही भएर मेरो सिएममा आउँछ है। सिरियल प्रिन्ट गरेँ। डिस्टेन्स भनेर प्रिन्ट गरेँ। यतिसम्म केही छ भने सोध है, नभए अब म सिमुलेट गर्छु। गरिरहेछ है तिमीहरू पनि? त्यो लास्ट लाइनमा एलएन किन लेख्नु भएको? यो अर्को लाइनमा प्रिन्ट हुन्छ नि त। अब मैले एलएन राखेन भने यही एउटै रोमा यसरी प्रिन्ट हुन्छ कि। त्यसले चाहिँ लाइन ब्रेक गराउँछ हो? ए हस्। मैले स्टार्ट गरेँ अब कति धेरै एरर आयो, कता एरर आयो। हजुर ट्रिगर पिनको अगाडि र इको पिनको अगाडि नि
अल्ट्रासोनिकले सेन्स गर्ने सर्टेन रेन्ज छ है, त्यो रेन्ज चाहिँ यसरी दिएको छ है हामीलाई। अब किनकि यसले टिल्ट अलिकति टिल्ट भएर फाल्छ, त्यही भएर यस्तो सेप आएको है। अब यो चाहिँ मैले अब्जेक्ट हो है, यो चाहिँ मेरो यहाँ। अब यसलाई मैले भ्यारी गरेँ भने डिस्टेन्स पनि त्यही अनुसार चेन्ज हुन्छ है। यति गऱ्यो है सबैजनाले? यहाँसम्म केही छ भने सोध है। गर तिमीहरू अनि सोध, अनि 5 मिनट एकछिन ब्रेक है। हेलो दिदी। हजुर। हजुरको अब्स्ट्याकल बिचको डिस्टेन्स 160.3 सेन्टिमिटर छ, तर उता 155 देखाएको छ नि, 5 सेन्टिमिटर कम देखाएको छ। त्यो किन होला? त्यो हाइपोटेन्युस भएर भयो होला नि त। यो भने 178, मिड डिस्टेन्स 173। त्यो चाहिँ यस्तो सेन्सरहरू ठ्याक्कै एक्ज्याक्टली एक्युरेट चाहिँ हुँदैनन् कि, त्यही भएर अलिअलि हल्का हल्का एरर चाहिँ आइरहेको हुन्छ यस्तो मेजरमेन्टहरू गर्दाखेरि। एक्युरेसी 3 mm ओके। हो, तर 3 mm भन्दा अलि बढी आयो। हेलो हेलो, सरी, ए साउन्ड अफ रहेछ। ए तिमीलाई यति हाईवाला चाहियो भने अझै हाई एक्युरेटवाला तिमी अझै लाइडारहरू युज गर्न सक्छौ। त्यो यो कोर्स स्कोप त होइन, तर हेर्न सक्छौ। LIDAR भनेर चेक गरिराख न, सर्च गरेर राखिदिइराख, पछि टाइम मिलेको बेलामा हेर्दा हुन्छ। टिपिराख न कतै। सजु तिम्रो म्युट छ है, तिमी बोलिरह भने। यहाँसम्म गऱ्यो सबजनाले? गरेकोले ह्यान्ड रेज गर न। कसैको प्रब्लम आयो भने चाहिँ उसमा हालिदिइराख ल। त्यो 0.03/2 भनेको के हो? हेलो सजु, तिम्रो म्युट छ है साउन्ड। माइक अन गर न। मेरो मैले अफै गरेको छैन, कसरी अफ भयो? अनि ल, यो चाहिँ मैले यहीँ लेखेर बुझाएँ। हेलो, हजुर। के अरे हामीले त्यो सेकेन्ड डेको जुन त्यो एसाइनमेन्ट थियो नि, त्यो हल्का मैले बुझाउनु पाएको थिएन कि, अनि लिङ्क त एक्सपायर भइसकेको छ क्यारे। अनि त्यो अब बुझाउनु मिल्दैन हो? यस्तो गरेर डिस्कर्डमै राखिदिनु गरेर लिङ्क चाहिँ, अनि त्यहीबाट हेर्छु हामी। ए ल ल, हुन्छ हुन्छ। कहाँ कुन चाहिँ त्यसमा हाल्ने हो? च्यानलमा डिस्कर्डमा कुन चाहिँ? डिस्कर्डको कुन चाहिँ हाल्यो भन्दा त्यो च्याटमा हालिदेऊ न, ट्याग गरेर, हामीलाई ट्याग गरेर हालिदेऊ, अनि हामी हेर्छौँ।
को एडमाइरल पवन अनि त्यो माथिको 4 जना हो त्यो होइन त्यो 4 जना होइन त्यो एट हार्डवेयर इन्स्ट्रक्टर भनेर हुन्छ होला होइन ए हस् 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 उनीहरूले ट्याग गरेर हाल्थ्यो हस् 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 त्यो अब्स्टकल चाहिँ के हाल्नु भएको त्योमा त्यो अब्स्ट्याकल आफै आउँछ एकचोटि त्यो अल्ट्रासोनिक माथि प्रेस गर त सर त्यो अघिको क्वेसन पनि भन्दै एन्सर त्यो 0.1 म यहाँ लेख्नलाई ठ्याक्कै त्यही स्लाइडहरू सुरुबाटै हुँदो रहेछ यो छ है यस्तो मेरो साउन्डको स्पिड भनेको 340 मिटर पर सेकेन्ड हो होइन मैले चाहिँ यसलाई सिएम र माइक्रोसेकेन्डमा कन्भर्ट गरेको माइक्रोसेकेन्डमा चाहिँ किन भन्दा मेरो जुन ड्युरेसन छ नि अल्ट्रासोनिकले दिने हामीले ड्युरेसन इक्वल्स टु इको पल्स इन गरेर गराएको थियो नि त्यो चाहिँ माइक्रोसेकेन्डमा दिन्छ कि हामीलाई टाइम ड्युरेसन होइन अनि अब मेरो डिस्टेन्स भनेको स्पिड इन्टु टाइम बाई 2 होइन अब टाइम त मेरो माइक्रोसेकेन्डमा आयो है इन्टु अब मैले यो उ त एउटै गराएको है के अरे दुइटाको युनिट एउटै गराएको है अनि अब टाइमको चाहिँ सिएममा राखेँ अपन माइक्रोसेकेन्डमा राखेँ है युनिटमै लेखेको है मैले डिभाइड बाई 2 गर्दा फेरि भएन यो सिएममा आयो होइन अब यो चाहिँ यस्तो 340 मेरो मैले यहाँ युज गरेको साउन्डको स्पिड हो होइन अनि अब यसलाई मैले माइक्रोसेकेन्डमा लैजाँदा इन्टु 10 को पावर -6 गरेँ है अनि -6 गरेँ अनि अब सेन्टिमिटरमा लैजानको लागि इन्टु 10 को पावर 3 गरेँ है त्यो भएपछि यो 0.034 आएको त्यो सिम्पल कन्भर्जन गरेको छ भने मिटर पर सेकेन्डबाट मिटर पर माइक्रोसेकेन्डमा लगेको त्यो दिदी त्यो भोइड सेटअपमा लास्टमा सिरियल डट बेगिन 9600 छ नि त्यसको एकपल्ट बुझाइदिनु यो यो हामीले सेटअप गर्नुपर्छ केही होइन यो सिम्पल सेटअप गर्नुपर्ने हो मेरो मोनिटर चलाउनको लागि भनेर बुझ न 9600 भने चाहिँ रेट हो है यसको अरू पनि रेट हुन्छ है अर्डिनोको तर अब हामी चाहिँ यही रेट प्रिफर गर्छौँ बर्ड रेट भन्यो चाहिँ एकचोटि खोजेर हेर है नत्र तिमीलाई त्यस्तो डिटेलमा बुझ्न मन छ भने चाहिँ यो अरू रेट पनि हुन्छ हामी अरू पनि चलाउँछौँ तर मेनली हामीले चलाउनु भनेको चाहिँ 9600 रेटमा हो अनि यो सिरियल बिगिन चाहिँ सेटअप गरेको मलाई यो सिरियल मोनिटर चलाउनको लागि अब मलाई केही पनि प्रिन्ट गर्नु छैन हेर्नु छैन भने यो सिरियल बिगिन नराख्दा पनि हुन्छ तर मैले यहाँ प्रिन्ट गरेको छु सिरियल प्रिन्ट त्यही भएर मैले यहाँ सेटअप गर्नुपर्छ भन्नाले त्यो सिरियल बिगिन हटाइदिँदा त्यो सिरियल मोनिटर चल्दैन होला है चल्दैन त्यो सेटअप पहिला गर्नुपर्छ यो कुरा हिजो पनि भएको थियो भाइ होइन तिमी थिएन के भयो तिम्रो मिस भयो होला सायद सिरियल भएको हिजो मैले सिरियलको बारे सिरियलसँग कनेक्ट छ भनेको थिएँ नि तिमीले गरेर हेऱ्यौ हेरेँ त्यो त त्यही नै हो हेरे भए तिमीलाई कन्फ्युजन नहुनु पर्ने त्यही नै हो हेरे भए त भयो यो सबैलाई केही छैन यसमा अब अर्को गर्छौँ हामी छैन भने बुझेँ मैले कसैले केही नसोध्नु भएको थियो कहाँ थियो अब अर्को छ हाम्रो टेम्परेचर सेन्सर है अब टेम्परेचर सेन्सर भनेको चाहिँ हाम्रो नाम सबजनाले गरे किन एकचोटि अल्ट्रासोनिक अलिकति टाइम दिनु न अल्ट्रासोनिकलाई अलि भइसक्यो दाइ भइसक्यो हैन तिमी मात्र हैन नि त अरु पनि छ नि त सबजनाले गर्यो है यहाँ भएको 54 जना मध्ये 30 जनाले त गर्यो नि हात उठाउ त गरे आशिष कट्टल भएको के प्रब्लम आयो अनि जसले हात उठाएन आफ्नो प्रब्लम चाहिँ डिस्कर्डमा हाल ल अब यहाँ सबैको एउटा ट्याकल गर्न चाहिँ अलि भ्याउँदैनौँ हैन टाइम पुग्दैन प्रब्लम आएको चाहिँ डिस्कर्डमा हाल ल ल भयो अब सुरु गर्दा हुन्छ है अर्को यो चाहिँ आज हामीले चलाउने लास्ट सेन्सर हो है
उहाँ छिट्टै भइहाल्ला जस्तो छ। त्यो टेम्परेचर सेन्सर है यो चाहिँ। यो त नामबाटै क्लियर छ है के गर्छ यसले भनेर, टेम्परेचर सेन्स गर्ने होइन। यसको चाहिँ वर्किङ प्रिन्सिपलहरू अरू पनि छ होइन, हेर्न मन लाग्यो हेर। मैले चाहिँ 3टा मात्रै लिस्ट गरेँ। एउटा चाहिँ थर्मिस्टर होइन। थर्मिस्टर भनेको चाहिँ टेम्परेचर चेन्ज भएपछि चाहिँ त्यही अनुसार रेजिस्टेन्स पनि चेन्ज हुने है। अब त्यो चाहिँ कस्तो भन्दाखेरि त्यही अनुसारको मटेरियल युज गरे हुन्छ कि कुनै कुनै मटेरियलहरू अथवा तिनीहरूको कम्बिनेसनहरू चाहिँ टेम्परेचर सेन्सिटिभ हुन्छ कि। हुन त प्रायः सबै इलिमेन्टहरू होइन हाम्रो अब +2मै पढ्यो हामीले होइन, केमिस्ट्रीमै पढेको सबै टेम्परेचरसँग सेन्सिटिभ त हुन्छ होइन, तर यिनीहरू चाहिँ अलिक बढी नै सेन्सिटिभ हुन्छ कि। अनि हामीले त्यो युज गर्छौँ होइन टेम्परेचर सेन्सरमा। अर्को भनेको चाहिँ थर्मोकपल। थर्मोकपल पनि +2मा पढेको है साइन्समा। यो चाहिँ दुईवटा डिफ्रेन्ट मेटल हुन्छ अनि तिनीहरूको जङ्सन बनाएको हुन्छ होइन। अनि तिनीहरूको चाहिँ अब सर्टेन टेम्परेचरमा तिनीहरू सर्टेन भोल्टेज क्रिएट गर्छ कि तिनीहरूको जङ्सनमा छुट्टा छुट्टै टेम्परेचरमा। अनि अर्को चाहिँ सेमिकन्डक्टर सेन्सर भन्ने हुन्छ। यसको चाहिँ वर्किङ प्रिन्सिपलको सिम्पल सेमिकन्डक्टर जसरी हामी बुझ्छौँ नि त्यस्तै गरी नै हो है। अब सेमिकन्डक्टरभित्र होल्स हुन्छ, इलेक्ट्रोन्स हुन्छ होइन। अब टेम्परेचर बढ्दा कसरी तिनीहरूको अब भेरिएसन हुन्छ नि त त्यो इलेक्ट्रोन होलहरूको तिनीहरूको मुभमेन्टहरूमा भाइब्रेसनहरूमा त्यसरी नै काम गर्ने है यो। अनि त्यो काम गर्ने प्रिन्सिपल चाहिँ यस्तो यस्तो है टेम्परेचर सेन्सरको। अब अरू खासै केही पनि छैन हाम्रो यहाँ। सिम्पल एउटा 3 पिन डिभाइस छ टेम्परेचर सेन्सर भन्दा। अब दुईवटा त पावरको लागि भयो अभियस। अनि अर्को चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो टेम्परेचर आउँछ होइन। यो चाहिँ एनालगमा आउँछ। अब एनालगमा चाहिँ किन आउँछ भन्दाखेरि अब टेम्परेचर भनेको त मेरो भेरी हुन्छ नि त। अब मेरो सपोज 0 डिग्री सेल्सियसदेखि मैले 100 डिग्री सेल्सियससम्म नाप्नु छ भने त बिचको भ्यालु त कन्टिन्युस भ्यालु हो नि त 100वटा भनेपछि त्यो एनालग भ्यालु भयो है। त्यही भएर हामीले यसलाई चाहिँ अब के गर्छ भने एनालग रिड गर्छौँ है यसलाई चाहिँ अर्डिनोमा इन्टरफेस गर्नुहुँदा चाहिँ। अब यो पनि सँगै गऱ्यौँ है सबैजना अघि जस्तै। यसलाई मैले अब हटाइदिएँ है टेम्परेचर सेन्सर। यसलाई मैले यसलाई 35 टेम्परेचर सेन्सर राखेँ है एउटा। अनि अब यसको दुईवटा पिन 5 भोल्ट अपरेटिङ भयो है। अनि अर्कोलाई ग्राउन्ड गरेँ। सबैजना सँगै गर है। अब यो चाहिँ मेरो एनालग भ्यालु आउने हो, त्यही भएर मैले एउटा एनालग पिनमा जोडेँ है। यो 0मै राखेँ मैले यसलाई। ल अब यसको कोडिङ गर्छौँ है हामी। यसलाई ब्याट्रीहरू चाहिँदैन हो? यस्तो हो है खासमा। त्यो चाहिँ ब्याट्रीहरू चाहिन्छ। अब मेरो यसले 5 भोल्ट र 3.3 भोल्ट त दिन सक्छ नि त। अनि यिनीहरूको करेन्ट रेटिङहरू पनि एकदम कम हुन्छ क्या यो सानो डिभाइसहरूको, जुन चाहिँ अर्डिनोले नै दिन सक्छ क्या। तर तिमीहरू चाहिँ के गर भन्दा प्रोजेक्टहरू गर्ने बेला चाहिँ यस्तो नगर है। प्रोजेक्टहरू गर्ने बेला चाहिँ यस्तो, किनकि मैले यो जुन छ नि यो युएसबी यो चाहिँ मेरो ल्यापटपमा कनेक्ट हुन्छ। किनकि तिमीहरू कोड त अर्डिनोमा गर्छौ ल्यापटपमा, अनि त्यो कोड मैले अर्डिनोमा हाल्न पऱ्यो। अनि यो युएसबी युज गर्छौ क्या होइन। अनि त्यो हुँदा चाहिँ मेरो कम्प्युटरसँग कनेक्ट हुन्छ। अनि त्यही भएर यसले पावर पाउने हो नि त अर्डिनोले। अनि त्यसले अर्डिनोले यसलाई ड्राइभ गर्न पुग्ने चाहिँ पावर दिन्छ होइन। तर तिमीहरू प्रोजेक्ट गर्दा चाहिँ यो नगर्नु नै है। यो चाहिँ एकदम नराम्रो हो कि पावर सप्लाई। अब ल्यापटपलाई पावर सप्लाई बनाए जस्तो भयो नि त त्यो भनेको चाहिँ। अनि अब अहिले धेरै पनि चाहिएको छैन, त्यही भएर मैले सिधै यहीँ कनेक्ट गरेँ। अघि पनि अल्ट्रासोनिकको 5 भोल्ट मात्र थियो, त्यही भएर मैले अर्डिनोबाटै दिएँ। अब त्यो बाहेक धेरै चाहिने ठाउँमा चाहिँ ब्याट्री नै युज गर पर्नु। हुन्छ, हस्, थ्याङ्क यू। भ्याल्यु भन्ने एउटा भेरिएबल बनाएँ। त्यसमा चाहिँ मैले अहिले टेम्परेचर सेन्सरबाट आएको भ्याल्यु स्टोर गर्नको लागि है। अनि अर्को चाहिँ टेम्परेचर पिन भनेर एउटा डिफाइन गरेँ। A0मा छ है यो मेरो।
0 मात्र गर्दा नि हुन्छ, ए 0 गर्दा नि हुन्छ, एउटै जस्तै हो है यो। यहाँसम्म 5 छ भने ए होइन ए 0 नै गर्नुपर्छ। अब मेरो टेम्परेचर सिग्नल इन आउने हो नि त अर्डिनोमा, त्यही भएर अब यो चाहिँ इनपुट भयो मेरो इनपुट भयो। यो सिरियल यो सबै ठिक छ अरू। अब यहाँ मैले भ्यालुमा स्टोर गर्छु, यहाँबाट आएको भ्यालु है। त्यो चाहिँ के गर्छु भने एनालग रिड गर्ने हो नि त मैले यहाँ, किनकि मेरो त्यहाँबाट आएको भ्यालु एनालगमा आउँछ। एनालग रिड गरेँ, हेलो सन्ना हो? नेट नै गयो जस्तो छ। निट गएछ है? ल रोके। म स्लाइड निकाल्दै गर्छु ल, रोक है 1 मिनेट। ल अब अघिसम्मको टपिक कुरा गर्दै गरौँ ल। मेरोमा स्लाइड आउँदैछ। अघिसम्म चाहिँ हाम्रो अघिको तिमीले उस त बुझ्यौ होइन, अल्ट्रासोनिक त बुझ्यौ होइन? त्यो त बुझाएको छ त। ए ल अब चाहिँ अनि त्योभन्दा अगाडिको आइआर सेन्सर बुझ्यौ होइन? आइआर सेन्सर अब तिमीले चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ डिफ्रेन्ट टाइप अफ उसमा काम गर्नेवाला सेन्सरहरू हुन् क्या यिनीहरू। कस्तो भन्दाखेरि चाहिँ एउटा चाहिँ लाइटमा काम गर्ने भयो, एउटा चाहिँ साउन्डमा काम गर्ने भयो। अब यो चाहिँ एउटा टाइप अफ सेन्सर भयो है। अब हामीले चाहिँ खासमा त्यहाँ हामीले मोडुल पढिरहेछौँ, सेन्सरको मोडुल नै पढ्यो हो नि त इजको लागि। तर पछि चाहिँ बिस्तारै बिस्तारै तिमी पढ्दै जाँदाखेरि चाहिँ तिमी बिस्तारै पढ्दै जाँदाखेरि चाहिँ अब त्यो उस पनि पढ्छौ के कसरी त्यो सेन्सरहरू बनाउने के भन्नु खोजेको। तिम्रो खासमा डाइरेक्ट तिमीलाई सबै सेन्सरले भ्यालु त दिँदैन नि त। अब कस्तो भन्दाखेरि चाहिँ आज सब नेट प्रब्लम रहेछ, सबैतिर लाइन गयो जस्तो छ है, एकैतिर भएको। आज पानी परिरहेछ त्यही भएर हो कि? म त डाटामा चलाइरहेछु त। अहिलेसम्म भएको चाहिँ सब क्विक रिभिजन गराइन्छ ल। अब कोडिङको मेरो चाहिँ अलि ल्याग भइराख्दो रहेछ स्क्रिन र साउन्ड। त्यो भयो भने चाहिँ भन ल, अलि कम्युनिकेट गर। आज धेरैजना जस्तो अब कस्तो भन्दाखेरि चाहिँ सुरुमा तिम्रो आइआरको कुरामा गरौँ है त। त्योहरू त आफू नै बुझिहाल्छ। यो कोडिङको बारेमा अलिकता त्यसको यो फङ्सनहरू बिचमा आइरहेको हुन्छ नि त बिचमा। जस्तै योभन्दा पहिला पनि कुनै नयाँ फङ्सनहरू आइरहेको छ त्यसको बारेमा बढी भयो। यस्तो हेर, तिमीले नि होइन त्यस्तो कुनै पनि प्रब्लम भयो भने होइन,
कुनै पनि कोडिङको प्रब्लम भयो भने चाहिँ के गर्ने भन्दाखेरि सुरुमा गुगलमा जाने के त्यो त बुझ्यो, त्यो त भइहाल्छ। होइन, यो सुन न म भनिदिन्छु। अनि गुगलमा जाने, अनि त्यसपछि तिमीलाई यदि ल अब अघि अल्ट्रासोनिकमा एउटा नयाँ फङ्सन युज हुन्छ अरूभन्दा युनिक, पल्सिन है, पल्सिन अर्डिनो है त। पल्सिन अर्डिनो भनेपछि तिम्रो सुरुमा अर्डिनोको रिफरेन्स पेजै आउँछ क्या, बुझ्यौ होइन? अनि यहाँ हेर भने चाहिँ यहाँ एकदम राम्रोसँग एकदम सिम्पल भाषामा होइन, एकदम सजिलो भाषामा दिएको हुन्छ क्या, दिएको छ क्या, हेर त होइन, के गर्छ कसो गर्छ भनेर, अनि कहाँ युज हुन्छ भनेर। अनि त्यो तिमीले कुन अब तिमीले अब यो के बुझ भन्दाखेरि चाहिँ, ल मैले चाहिँ अर्डिनो आइडी खोलेँ होइन, तिमीले चाहिँ भोइड सेटअप र भोइड उस भन्ने बुझ्यौ? त्यो बुझ्यो। त्यो पनि नबुझेको कोही छन् जस्तो लाग्यो मलाई होइन। सुरुमा तिम्रो न्यू कोड गर्दाखेरि, फाइलमा गएर न्यू कोड गर्दाखेरि चाहिँ फेरि यो थिममा नजाऊ, अहिले थिम सिम त्यो कुरा छोडिदेऊ। अनि गर्दाखेरि चाहिँ तिम्रो भोइड सेटअप आउँछ क्या सुरुमा होइन, अनि अर्को भोइड लुप आउँछ। यहाँ नि के लेखेछ हेर त, भोइड सेटअपमा के लेख, पुट योर सेटअप कोड हियर टु रन वान्स भन्यो होइन। यहाँ लेखेको कुराहरू जति तिम्रो के हुन्छ, एकचोटि रन हुन्छ। यसमा चाहिँ हामीले कस्तो कुराहरू लेख्ने भयो भन्दाखेरि चाहिँ पिन मोड कुराहरू लेख्ने भयो नि त होइन, पिन मोड जस्ता कुराहरू लेख्ने भयो। अब भोइड लुपमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ पुट योर मेन कोड हियर भनेको यो चाहिँ रिपिटेडली रन हुन्छ क्या, भन्नु खोजेको यो एकदम त्यो पावर सप्लाई अफ नगरेसम्म चाहिँ रन हुने कोडहरू चाहिँ यसमा लेख्ने भयो। हामीले हिजो चाहिँ कोले चाहिँ अर्डिनो आइडी डाउनलोड गरेर होइन, अडियो आइडी डाउनलोड गरेर चाहिँ कोले चाहिँ उस गर्यो भन त, एकचोटि कोडहरू चेक गर्यो। अब तिमीलाई चाहिँ अब कोडहरू पनि एकदम सजिलो फाइन्ड हुन्छ। यहाँ तिमीलाई अब ब्लिङ्कको कोड चाहियो भने चाहिँ फाइलमा जाऊ होइन, अर्डिनो आइडी चाहिँ डाउनलोड गर है सबजनाले। यो तिम्रो त अघि तँ भनेको त तिमीलाई सिम्पली भिजुलाइज र कोडिङ गर्न सजिलो होस् भनेर हामीले चाहिँ एउटा इन्भाइरोमेन्ट खोज्या हो। हामीलाई पनि योभन्दा अगाडि थाहा थिएन त्यो टिङ्कर क्याट भन्ने एभाइलेबल छ भन्ने कुरो, तर यही उसको लागि नै खोज्या चिज हो त्यो, सजिलो होस् भनेर एकदम। तर खासमा तिमीले इक्जाम्पलमा गयो भने चाहिँ तिमीलाई यहाँ धेरै इक्जाम्पल हुन्छ। बेसिकमा गएर चाहिँ ल सुरुमा चाहिँ ब्लिङ्कको कोड हेरौँ है त। अहिले म सुरुबाट बेसिकमै गएँ है। अब बेसिकबाट चाहिँ अब दियोस् त्यो टेम्परेचर सेन्सरको एकदम धेरै थोरै नै छ, त्यही भएर चाहिँ तिमी यहाँ गयो होइन। यहाँ गएपछि चाहिँ ब्लिङ्कमा के छ, अब यो अगाडिको कोड यो भनेको चाहिँ इन्ट्रोड्युस गरे आफू कसले कोड लेखायो हो भन्ने टाइपमा इन्ट्रोड्युस गरेको कमेन्टवाला पार्ट भयो। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो कसैले कोड ट्राई गर्यो, अनि त्यो ट्राई गर्यो कसैले हिजो हेऱ्यौ ट्राई गर्न खोजेको थियो, तर यसको लागि त त्यो आउटपुट नै हेर्न मिलेन क्या। अनि कोड खोलेर हेऱ्यो किन भन न, यो नै हेरे त थिएन यस्तो विषय। कसैले हेऱ्यो हात उठाउ त, कसैले हेऱ्यो, कसैले पनि हेरेन। ल यो हेर्ने गर ल, कसले हेऱ्यो, यो मनिष भाइले हेरे हो? हजुर दाइ। ए ल म तिमीलाई एउटा तिम्रो इन्टरेक्सन गरौँ है त लुसन त। हुन्छ ल तिमी चाहिँ पुल्चोकबाटै है? हजुर। तिमीले यो पहिला गरिसकेको थियौ अर्डिनो कोडहरू? हजुर गरेको थिएँ। ए ल ओके। त्यसो भने यो चाहिँ के हो भन त, यो एलइडी बिल्ट इन भन्नेवाला छ नि, यो कोड हेरिसकेको थियो होइन? हजुर। यो चाहिँ के हो भन त? एलइडी बिल्ट इन भनेको चाहिँ 13 नम्बर पिन होला। बिल्ट इन पिन चाहिँ 13 नम्बरमा हुन्छ नि त। एकदम सही। अर्डिनो भनेर हेऱ्यो होइन, अर्डिनोको उस हेरौँ है ल हामीले। अब अर्डिनो पिन डायग्राम हेरौँ है त ल। हेलो रोक ल। अर्डिनो पिनमा चाहिँ होइन, अर्डिनोमा चाहिँ है, यो रियल अर्डिनो फिगर हो है, देखिरहेछ है? तिम्रो यहाँ एउटा एलइडी छ क्या, यो चाहिँ एउटा एलइडी हो है। यो
यो चाहिँ 30 नम्बर पिनमा छ होइन। भनेपछि चाहिँ तिम्रो त्यही उसले भर्खर भने नि त्यही नै हो क्या। यो बिल्ट इन एलइडी भनेको चाहिँ 30 नम्बर पिनमा चाहिँ एउटा एलइडी दिएछ बिल्ट इन, तिमीलाई चाहिँ टेस्टिङहरू गर्नको लागि एकदम सजिलो होस् भनेर। अनि चाहिँ अब अघि कुरा के भएको थियो भन्दाखेरि चाहिँ अब अघि कोडको कुरा भएको थियो, कोडको कुरा निक्लेको थियो के अरे कोड चाहिँ कस्तो खाले कुन चाहिँ नबुझ्यो भने त पार्टिकुलर तिमीले बुझ्न त बुझ्यो, त्यही मैले भन्न खोजेँ त्यो अलि टाइम छ भने त्यो पहिला कुनै कुनै फङ्सनहरू के छ भने भनिदिनु, नत्र भने बिचमा आउँछ भने त्यो बुझ्न याद गर्नु पर्छ त्यसमा। कस्तो भन्दाखेरि धेरै केही पनि छैन है खासमा। तिमीलाई चाहिँ मेन भनेको अलिकति सीको नलेज चाहिँ हुनुपर्छ होइन। अनि त्यसपछि चाहिँ यही डिजिटल राइट, अनि त्यसपछि डिजिटल रिड, एनालग राइट, एनालग रिड हो कि। अब तिम्रो सर्टेन एउटा रेन्जमा भेल्यु चाहियो भनेको अब यस्तो खाले रेन्ज भनेको सर्टेन रेन्जमा भनेको सबै यो टाइम इन्टरभलमा सबै रेन्जमा भेल्यु चाहियो भने चाहिँ तिमीले एनालग युज गर्नु पऱ्यो होइन। एनालग रिडहरू एनालग राइट गर्नु पऱ्यो होइन। तिमीलाई इनपुट अथवा आउटपुट गर्नु पऱ्यो भने यस्तो खाले कन्डिसन भनेको जस्तै पटबाट रेजिस्टेन्स नाप्नेवाला कन्डिसन। अब चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ सर्टेन कुरा अन छ कि अफ छ भनेर चेक गर्नु पऱ्यो। अन छ कि अफ छ भनेर चेक गर्नु पऱ्यो भने चाहिँ तिमीले डिजिटल पिनहरू युज गर्नु पऱ्यो। यिनीहरू चाहिँ डिजिटल पिन हो होइन। अनि यो चाहिँ एनालग पिन हो। अब सेन्सरहरू चाहिँ भन्दाखेरि अब कस्तो भन्दाखेरि चाहिँ अब तिमीलाई चाहिँ यो आइआरको कन्डिसन हेरौँ है त। आइआरमा चाहिँ तिमीलाई खालि यहाँ पल्स आयो कि आएन भनेर कुरा हेर्ने हो नि त। यो पल्स आयो कि आएन भनेर हेर्नको लागि चाहिँ हामीलाई के भइपुग्नु भयो भन त, हामीलाई चाहिँ उस डिजिटल भइ पुग्ने भयो। तर हामीलाई चाहिँ एउटा सर्टेन भोल्टेज नाप्नु हो कतैको कुनै ठाउँको भोल्टेज सर्टेन एउटा भनेपछि तिमीलाई चाहिँ यो रेन्जको भोल्टेज नाप्नु पर्ने भयो नि त। अब भनेको 5 भोल्ट पनि हुनसक्छ, अब यो 2 भोल्ट पनि हुनसक्छ। त्यो नाप्नलाई चाहिँ तिमीले के युज गर्नु पऱ्यो भन्दाखेरि एनालग पिनहरू युज गर्नु पऱ्यो, एनालग पिनहरू। अब कोडको चाहिँ अब यहाँ हेर, अब तिमीलाई चाहिँ सिम्पल अब तिमीलाई चाहिँ अब एनालगको बारेमा हेर्नु पऱ्यो भने चाहिँ यहाँ जाऊ, एनालगमा जाऊ, एनालग इनपुटमा जाऊ। ल यहाँ चाहिँ सिम्पली के छ हेर त, यहाँ चाहिँ तिम्रो उसको कोड छ क्या यो पोटेन्सियोमिटरकै कोड छ यहाँ सिम्पली। तिम्रो यहाँ एलइडीको पिन आउटपुट गराएको छ। अनि त्यसपछि चाहिँ के गर्छ भन्दाखेरि एउटा सेन्सर पिन भन्नेबाट सेन्सर पिन भनेको चाहिँ पिन नम्बर 0 गराएको, त्यसबाट चाहिँ लिएको के बुझ्यौ नि। ल यो कोर्स कन्टिन्यू गरौँ, त्यसपछि अलिकति टाइम बच्यो भने चाहिँ फेरि उस गरौँ ल है। ल यसमा रेजिस्टर उस गरौँ ल। हेलो सेयर भइरहेछ? हेलो भइरहेछ। अघि कहाँ तर्सेर फेरि यहाँ देखेर के अरे अघि कहाँ थियो मेरो टेम्परेचर सेन्सरको कोडहरू लेख्न चाहेको थियौँ हामीले। भ्यालु एनालग रिड गऱ्यो किनकि टेम्परेचरबाट हाम्रो भेरिएबल कन्टिन्युस भ्यालुहरू आउँछ, त्यही भएर एनालग रिड गऱ्यो त्यसले। अब त्यतिकै कोड फेरि भनिदियो रे है सबै सुरुबाट अल्ट्रासोनिकदेखि अनि यो भनिदिइराख न। अनि अल्ट्रासोनिकको फेरि क्याचअप गर्यो, आफै क्याचअप भ्यायो भने फेरि यो बनाउँला, नत्र भने आफूले हेर्छ। अर्को एउटा चिज गर्नुपर्ने, अब यसले यो भ्यालु दिन्छ होइन। यो भ्यालु चाहिँ हामीलाई सेल्सियसमा निकाल्छ है हामी चाहिँ। अनि त्यसको लागि चाहिँ हामीले सर्टेन कन्भर्जन गर्नुपर्छ। अब त्यो भनेको चाहिँ सपोज मेरो यो अब मेरो भ्याल्यु अघि भनेको है एनालगमा चाहिँ 0देखि 1023 सम्म युनिटमा डिभाइड भएर आउँछ है हाम्रो भ्यालु चाहिँ। 0देखि 102 युनिटसम्म
डिभाइड हुन्छ भने चाहिँ त्यति युनिटसम्म चाहिँ हाम्रो भ्यालु डिभिजन हुन्छ है। भने अब मेरो यो भ्यालु आएको त 0.123 युनिटसम्म आउने हो नि त भन्छ। यसलाई मैले कन्भर्ट गर्छु है। यसलाई चाहिँ मैले केमा कन्भर्ट गर्छु भन्दा मिली भोल्टमा कन्भर्ट गर्छु है। अब भोल्टमा कन्भर्ट गर्छु मेरो म्याक्सिमम 5 भोल्ट हो, मिनिमम 0 भोल्ट हो भने चाहिँ मेरो 123 युनिटको 0 आउँछ भने 0 भोल्ट म्याप गर्छ भने 1023 आउँछ भने 5 भोल्ट म्याप गर्छ है। अब यो बिचको भ्यालु आउने हो मेरो एनालग रिडमा होइन। अनि अब यसलाई मैले कन्भर्ट गर्नु पर्यो भोल्टेजमा लैजानलाई है। अब भनेको त म सिम्पल यसमा युनिटरी मेथड लगाउँछु होइन। भनेको भ्याल्यु इन्टु भ्याल्यु डिभाइड बाई 1024 है। अनि यसलाई इन्टु 5 गर्छु किनकि म्याक्सिमम मेरो 5 भोल्ट आउनु पऱ्यो होइन बाई 5। यसलाई चाहिँ मैले कुनै एउटा भेरिएबलमा स्टोर गर्छु होइन। अब के गरौँ मैले भोल्टेज हो नि मेरो भोल्टमा यसलाई स्टोर गरेँ होइन। अब यो भोल्ट भनेको मेरो भेरिएबल हो त्यही भएर मैले यसलाई फ्लोटमा स्टोर गरेँ। फ्लोटमा स्टोर गरेँ अनि भोल्ट यो भयो। अनि मैले यो फ्लोट भएपछि मैले पछाडि जे राखेँ किनकि यो इन्टिजर होइन होइन। अनि 5 भोल्टसम्मको रेन्जमा आउने भयो है मेरो टेम्परेचर। तर मेरो के छ भन्दाखेरि यो टेम्परेचर सेन्सर छ नि यो चाहिँ मेरो त्यसको सेन्सिटिभिटी भनेको चाहिँ यसले कसरी मेजर गर्छ भन्छ 10 मिली भोल्ट चेन्ज भयो भने चाहिँ चेन्ज हुँदा चाहिँ यसले 1 डिग्री सेल्सियस चेन्ज दिन्छ कि भन्दाखेरि मेरो 10 मिली भोल्ट चेन्ज भयो भने यसको 1 डिग्री चेन्ज आउँछ होइन। भने चाहिँ मिली भोल्टमा मैले क्यालकुलेट गरेर निकालेँ भने मलाई सजिलो हुन्छ होइन। अब मेरो त्यो भोल्टमा छ भने मैले यसलाई मिली भोल्टमा लैजानुको लागि इन्टु 100 गरेँ है। 1000 गरेँ यसलाई किनकि मेरो टेम्परेचर सेन्सर 10 मिली भोल्ट पर सेकेन्डको सेन्सिटिभिटी छ यसको। यो गरेँ यो केही छ भने सोध है। मैले नि अलिक मिलाएर भनिनँ सोध है। म्याम दिदी यो हेर्नुहोस् यहाँ तपाईँले युनिटरी मेथड युज गर्नु भइरहेछ नि यो चाहिँ लिनियर रिलेसनको लागि मात्रै भ्यालिड होला नि त। जस्तै अब पिएच नाप्नु पर्ने छ भने त्यसमा नि यसरी युनिटरी मेथड लगाउँदा मिल्छ होला। के नाप्दा फेरि भन्यो जस्तै पिएच निकाल्नु पर्ने छ भने उतातिर हाइड्रोजन कन्सन्ट्रेसन दियो भने अब यसरी त्यो लिनियर डाइरेक्टली सबैमा त लगाउन मिल्दैन होला कि कसो त्यो भन्छ। तिमी भनेको ठ्याक्कै मैले अहिले टेम्परेचरकै गरौँ न पिएच को त कहाँबाट गर्ने यतिखेर। अनि के भनेर होइन, त्यो भाइ बुझ- अहिले अहिले मैले बुझ्दैन यो म भनेको बुझ्दैन यार भाइ त्यो भनेको। त्यो भएन। यो लिनियर रिलेसनसिपको लागि मात्रै यो युनिटरी मेथड लगाउन पाइन्छ होला नि त। यो डाइरेक्ट डिभाइड बाई 1024 अनि इन्टु गरिदिनु भने त भ्याल्यु भन यो त लिनियर भयो भने डाइरेक्टली प्रोपोर्सनल भयो भने त्यतिखेर त लगाउँदा मिल्छ होला। त्यो भ्यालु आइहाल्छ त्यति बिचको रेन्ज भन्नाले 0 to 5 भोल्टमा रेन्ज ल्याउनु पर्ने छ भने यसरी युज गर्यो भने भइहाल्छ। तर चाहिँ अर्को यस्तो जस्तै मैले इक्जाम्पल दिएको थिएँ त्यसमा लिनियर भएन भने त्यो रिलेसनहरू त यो भ्यालिड हुँदैन भनेर भनेको थिएँ। त्यही त यस्तो हो क्या भाइ होइन। तिमीले चिया बनाउँदै हौ अहिले होइन। अनि चिया बनाउँदै हौ अनि त्यसपछि मासु पसल गएर त भएन नि त होइन। अहिले सुरुमा चिया पाक्न देऊ त्यसपछि मासु पसलतिर पनि जाम्ला के। ए हस् हस्। दियो भोइड लुपको एकचोटि सुरुबाट बुझाइदिनु न। यो यस्तो है। अब मेरो भ्यालु चाहिँ एनालग रिडबाट भ्यालु हुन्छ है। मेरो A0मा मैले टेम्परेचर सेन्सरबाट आउने आउटपुट A0मा लगाएर राखेको छु भनेपछि एनालग रिड गर्ने होइन मैले त्यो भ्यालुलाई किनकि कन्टिन्युस भ्यालु आउँछ नि त 0 123 युनिटसम्मको भ्यालु आउने हो नि त त्यसमा। त्यही भएर मैले एनालग रिड गरेँ यो ठिक छ है। अनि अब यो भोल्टमा अब यस्तो यो भ्यालु आउने चाहिँ 0 देखि 123 को बिचमा आउँछ क्या भ्यालु। प्रिन्ट गरेरै हेर्छौ भने पनि यो बिचको भ्यालु आउँछ होइन। त्यो बिचको भ्यालुलाई मैले प्रिन्ट गर्दाखेरि किन हो मेरो 20 देखि 350 मात्रै भन्यो। एकचोटि त्यो सिमुलेसन रन गर्दैछ नि हजुरकोमा के हुन्छ। अहिले कोड कम्प्लिट नै भएछ नि। होइन त्यो युनिट मात्रै त प्रिन्ट गर्न मिल्छ नि त।
को बोलिरहेको कस्तो अड्केर आइरहेको अड्किरहेको छ को बोलिरहेको अड्किरहेको छ लोकेश भाइ 153 आइरहेको अड्किरहेको छ ल तिम्रो फेरि एकचोटि ट्राई गर त क्यालकुलेसन नै डिलिट भयो जस्तो छ ऊ 20 आउँछ कि अनि उता लाँदाखेरि 350 सम्म मात्रै आउँछ किन हो भाइले भने मैले बुझेँ 358 रहेछ यो 0 देखि 123 युनिटसम्म आउनुपर्ने हजुर त्यही त त्यो सबै आएन कि अनि क्यालकुलेट गर्दाखेरि 1.75 त्यस्तो खालको एन्सरहरू मात्रै आइरहेको थियो कि अघि नै त्यो सेन्सर अनुसार फरक पर्छ हो कति रेन्ज देखाउँछ भनेर यस्तो तिम्रो यो एनालगमा छ नि हैन हजुर अनि एनालगमा छ अनि त्यसपछि चाहिँ तिम्रो चाहिँ यसको डिफल्ट एनालग भ्यालुलाई तिम्रो 5 बोर्डलाई चाहिँ हैन यसले चाहिँ 1024 सँग 1023 सँग चाहिँ कम्पेयर गर्ने हो के अनि यसको चाहिँ डिफल्ट भनेको यसको म्याक्सिमम चाहिँ 358 भनेपछि यसलाई उस गर न त्यही अनुसार क्यालकुलेट गर्नु पर्यो हामीले बुझ्यौ नि हैन अब त्यही एरेपको पनि कुरा भएको थियो नि हिजो एरेप चाहिँ त्यही अब यसको जति हो नि त्यति नै एरेपमा उस गर्यो भने चाहिँ अनि त उता पनि एरेप यताबाट उस पनि गर्नुपर्छ एकचोटि हेर्दा हुन्छ एरेप पनि त्यही अनुसार त्यसैमा युज गर्ने कुरा हो कि त हजुर हस् थ्याङ्क यू मैले कन्भर्जन गरेँ यहाँ अब पोस्टमा निकाल्नको लागि भ्याल्यु डिभाइड बाई 1024 इन्टु 5 इन्टु 1000 यो चाहिँ मैले मिलिभोल्टमा लगेको 5 चाहिँ मेरो म्याक्सिमम 5 भोल्ट गएको छ होइन अनि त्यसलाई कन्भर्ट गर्नको लागि त्यो गरेको है अनि अब मलाई यो भ्यालु सेल्सियसमा चाहियो अरे होइन भने सेल्सियस भनेको अब मेरो यो के छ भन्दाखेरि सेन्सिटिभिटी अब यो मिलिभोल्टमा छ होइन मेरो अनि अब मेरो टेम्परेचर सेन्सरको चाहिँ सेन्सिटिभिटी भनेको 10 मिलिभोल्ट चेन्ज हुँदा 1 डिग्री चेन्ज हुने हो नि त त्यही भएर मैले आएको भोल्टलाई डिभाइड बाई 10 गरेँ है यो अर्कै भ्यालु प्रिन्ट गरिरहेको रहेछ एकचोटि हेर न त्यही त्यो 1024 सम्म रेन्ज नभएर होला यसको त त्यसो हुँदा मिनिमम 9 आएन यो त यसमा आर्गुमेन्ट स्केल पास गर्ने हो कि यसमा रेन्जै 1000 देखि 1023 सम्म नभएपछि त माथिको फर्मुला मिल्दैन माथिको चेन्ज गर्नु पर्यो नभए त्यो त हामीले बुझिहाल्छौँ नि कन्टिन्यू नै गरौँ न त्यति त सिम्पलै कुरो हो नि हाम्रो कति आएको थियो अघि आइएस 358 थियो क्या सायद 358 थियो अघि नि लोएस्ट 20 358 गर्दो त 338 भयो होला नि 20 छ नि त तल 0 छैन त्यो त मिनिमम पनि त अनि 0 थिएन नि त मिनिमम 20 थियो अनि 338 राखेपछि त त्यो रेन्ज आइहाल्यो नि अनि त्यो मिनिमम चाहिँ तिम्रो उस भएर भएको त्यसले मिनिमम पनि त्यति नै दिइराख्ने पनि हुन्छ टेम्परेचर हो नि त ए
अनि तिम्रो यहाँ रिडिङ गर्दाखेरि त्योभन्दा सर्टेन नगर्ने नपस्ने भएर पनि होला। यो यसमा चाहिँ 338 गर्न मिल्दैन क्या एनालग 0 to 123 1023 म्याप गर्ने हो त्यहाँ खासमा 1024 नै हुनुपर्छ जस्तो लाग्यो मलाई। मलाई पनि किन भन्दाखेरि भन त बच्नु त कन्टिन्यू। खासमा यस्तो हो के अरे त्यो ऊ चाहिँ होइन यो एनालग रिडको कुरामा चाहिँ जुन यो एनालग पिनहरू छ नि अब खासमा आर्डुइनो त 0 to 5 भोल्ट काम गर्छ भनेर हामीले अस्ति पनि कुरा गरे है आर्डुइनोको वर्किङ चाहिँ। अनि एनालग रिडले चाहिँ के हुन्छ भन्दाखेरि के अरे त्यो रेन्जलाई चाहिँ 0 देखि 1023 सम्मको रेन्जमा म्यापिङ गर्ने हो क्या। त्यो खासमा एडिसीले गर्छ बट हामीले बुझ्दाखेरि म्याप हुन्छ भन्दा हुन्छ है। त्यो भयो भनेदेखि यहाँ आउने भोल्टेजहरू भनेको अब 0 भोल्ट आयो भने 0 आउँछ अनि 5 भोल्ट आयो भने 1023 आउँछ है। तर यो सेन्सरले आफैले नै 0 भोल्ट दिन सकेन र 5 भोल्ट दिन सकेन भनेदेखि त्यो कहिले पनि आउँदैन नि त त्यो भ्यालुहरू। त्यो भएर चाहिँ यो सेन्सरको आफ्नो रेन्जको कारणले अहिले लिमिटेड भएको हो। तर के अरे उसलाई चाहिँ रेजोल्युसन चेन्ज गर्दा चाहिँ यो जुन कुनै पनि भ्यालुलाई चाहिँ डिभाइडेड बाई 1023 into 5 गऱ्यो भने त्यो 0 to 5 भोल्टको रेन्जमा कन्भर्ट हुन्छ नि त। गर्नुपर्ने चाहिँ त्यो नै हो क्या जुन कुनै एनालग नेगेटिभ आउन नसकेको हो। त्यो गर्नु चाहिँ त्यही नै पर्ने आउँछ। नेगेटिभ भन्दा पनि यस्तो भन्नाले नेगेटिभ भन्नाले होइन त्यो नेगेटिभ भएर आउन नसकेको हो कि कस्तो मैले अलिकति बुझिनँ त्यो। यस्तो सेन्सरले मेजर गर्ने पनि त एउटा रेन्ज हुन्छ नि त। सेन्सरले 0 भोल्ट मानौँ रे होइन सेन्सरले चाहिँ अब 50 डिग्री भन्दा तलकोलाई मेजर गर्न सक्दैन र क्या होइन। अनि 50 डिग्रीदेखि 60 डिग्री मात्र मेजर गर्न सक्छ अरे मानौँ है इक्जाम्पल मात्र है यो सेन्सरले। अनि 50 डिग्री हुँदाखेरि चाहिँ यसले 2 भोल्ट दिन्छ अरे क्या सेन्सरले आउटपुट है। अनि 60 डिग्री हुँदाखेरि 4 भोल्ट दिन्छ अरे आउटपुट है। तर हाम्रो एनालगको सिस्टम कस्तो भन्दा 0 भोल्ट आयो भने 0 इनपुट 0 आउँछ होइन रिड गऱ्यो भने। अनि 5 भोल्ट आयो भने 1023 आउँछ होइन त। ए उसको रेन्जले गर्दाखेरि लिमिटेड भयो। एक्ज्याक्टली सेन्सरको आफ्नो रेन्जले गर्दाखेरि भ्यालु लिमिटेड भएको क्या। तर 0 to 5 भोल्टको रेजोल्युसन भनेको त म्यापिङ भनेको त 0 to 1023 नै हो। त्यही भएर जहिले पनि एनालग रिड गरेर 5 भोल्टमा कन्भर्ट गर्दा डिभाइडेड बाई 1023 त्यो भनेको म्याक्सिमम रेन्ज 23 हुन्छ कि 24 हुन्छ अनि टाइम्स 5 त्यो भनेको चाहिँ कति भोल्टेजमा कन्भर्ट गर्न खोजेको त्यो भएर त्यो नै हुन्छ। पहिला यसकै यो सेन्सरकै रेन्ज नापेर गर्नुपर्ने रहेछ होइन एक्युरेट चाहिने भए चाहिँ। भन्नाले अब सेन्सरको भ्यालु त्यही त अब त्यो कुराहरू चाहिँ सेन्सरको डेटा सिटबाट झिकेर सेन्सरको बारेमा हेरेर त्यही अनुसार युज गर्नुपर्ने भयो। त्यो अनुसार आफूले कति भोल्टेज कति डिग्री आएको त्यो चाहिँ अब त्यो क्याल्कुलेसन चाहिँ एकचोटि रिफाइन गर्नु पर्यो। ए हजुर हजुर हस् थ्याङ्क यू। भए यो अरु नि कसलाई केही कन्फ्युजन छ? एकचोटि फेरि एक्सप्लेन गरिदेऊ भनिरहेको छु सर गरिदेऊ नि। यो चाहिँ टेम्परेचरलाई इनपुट बनाएको है एउटा पिन छ यो अनि टेम्परेचर सेन्सरबाट आएको डाटालाई रिड गर्ने भनेर इनपुट बनाएको पिन मोडमा केही पनि छैन। अनि अब यो चाहिँ भ्यालु लिएको है त्यो टेम्परेचर पिनमा आएको भ्यालु चाहिँ मैले भ्याल भन्ने भेरिएबलमा स्टोर गरेँ है त्यो भ्यालु। अनि त्यो भ्यालुलाई हाम्रो रिजोल्युसन भनेको 0/124 एनालग होइन जुन त्यो सेन्सर चलाउँदा पनि यही नै हुन्छ है 124 राख्यो। अनि 5 भोल्ट हो नि त हाम्रो म्याक्सिमम भ्यालु त्यही भएर 5
मा मल्टिप्लाई गरेर अनि यसलाई मिलिभोल्टमा लगेको हो, यो 1000 ले मल्टिप्लाई गरेको भनेको चाहिँ 1000 ले मल्टिप्लाई गर्नु भनेको चाहिँ मिलिभोल्टमा लगेको है हामीले। मिलिभोल्टमा चाहिँ किन लगेको भन्दाखेरि हाम्रो यो टेम्परेचर सेन्सरको सेन्सिटिभिटी भनेको चाहिँ 10 मिलिभोल्ट चेन्ज हुँदाखेरि 1 डिग्री चेन्ज हुन्छ कि, अनि त्यही भएर त्यसलाई सेल्सियसमा लैजान सजिलो हुन्छ भनेर यो गरेको है। अब डाइरेक्ट यहाँ 10 ले डिभाइड गर्नुको सट्टा बुझ्छौ भने यहाँ 100 ले डिभाइड मात्र गर्दा नि मिल्यो है। अनि अब यो चाहिँ सेल्सियसमा आउँछ होइन, किनकि हाम्रो 10 मिलिभोल्ट पर डिग्री हुन्छ कि यो टेम्परेचर सेन्सरको चाहिँ होइन सेन्सिटिभिटी, त्यो भएर डिभाइड बाई 10 गरेको है। अब त्यही प्रिन्ट गरेको है, यो त बुझ्यो है यति चाहिँ। हेलो हजुर सुन्निएछ। त्यो ठिक छ है। अब यो अनि अब यो चाहिँ हामी के गर्छौँ भने एउटा सिम्पल मोटर पनि यसमा जोडेर हेर्छौँ है। यो चाहिँ अब के कस्तो भन्दाखेरि अब मैले टेम्परेचर सेन्सर कतै अब युज गरेको छ अरे, अनि मलाई चाहिँ कस्तो सिस्टम चाहियो अरे भन्दा यदि टेम्परेचरभन्दा माथि गयो भने चाहिँ मलाई फ्यान चल्नु पऱ्यो है, मलाई गर्मी धेरै भयो अनि फ्यान चल्नु पऱ्यो, अनि त्योभन्दा कम छ भने चाहिँ मेरो फ्यान अफ हुनु पऱ्यो भन्ने जस्तो सिस्टम चाहियो अरे है। त्यो चाहिँ हामीले बनाउँछ है, त्यो सिम्पल डिसी मोटर राख्छौँ। गर है सबैजनासँगै डिसी मोटर अब यसमै एउटा थप्ने हो? यसमै थप्ने यो भयो। अनि अब मोटरको लागि चाहिँ ब्याट्री नै युज गर्छु है। ब्याट्री युज गर्नु चाहिँ मैले ब्रेडबोर्डै राखेँ। यसमा चाहिँ कस्तो बनाउँछु भन्दा अब म ट्रान्जिस्टर राखेर एज अ स्विच बनाउँछु कि। ट्रान्जिस्टर एज अ स्विच त तिमीहरूले पढेको है, अब त्यही नै युज गर्छौँ है हामी। ब्याट्री एउटा रेजिस्टर पनि राख्छौँ। अब ट्रान्जिस्टरको बेसले हो नि त एक्चुअली उ त्यो गर्ने त करेन्ट फ्लो गराउने नगराउने भनेर, त्यो हाम्रो स्विच जस्तो हो नि त बेस। ट्रान्जिस्टर एज अ स्विच गर्नको लागि बेसमा हो नि त हामीले चलाउने चाहिँ। अनि भने अब बेसमा सपोज मैले बेस चाहिँ 7 मा लगाएर कनेक्ट गरेर है, मैले 6 मा राखेँ। अब यो चाहिँ मैले के गर्छु भन्दाखेरि टेम्परेचर सेन्सरमा होइन यतिदेखि भ्यालु माथि आयो भने चाहिँ मैले 6 पिनलाई हाई गराउँछु कि। हाई गराएपछि मेरो ट्रान्जिस्टर अन हुन्छ होइन, अनि अन भएपछि मोटर चलाउने, नभए चाहिँ मेरो अफ भएर आउँछ मोटर अफ हुन्छ कि, त्यस्तो खालको सिस्टम गराउने। मैले कलेक्टरमा जोडेँ। अनि अब मैले रेजिस्टर राख्नुपर्ने, बेसमा रेजिस्टर राख्नुपर्ने है।
डेन्सिटी राख्ने अनि यहाँबाट अब सपोज मैले 2 मै कनेक्ट गरेँ अरे अब इमिटरलाई त सिम्पली ग्राउन्ड गरिदिनु भयो होइन मैले त्यो मोटरको टर्मिनल जताको जता हाल्दा नि हुन्छ कि डिसी पोजिटिभ मोटरको नेगेटिभ भन्ने हुन्छ? डिजिटर के अरे डिसी मोटरको चाहिँ जता राख्दै हुन्छ यस्तो तिमीले अब एउटालाई टर्मिनलमा पोजिटिभ अर्कोलाई नेगेटिभ गर्छौ भने एउटा डिरेक्सनमा घुम्छ भने तिमीले अब त्यसलाई रिभर्स कनेक्ट गर्दाखेरि चाहिँ अर्को डिरेक्सनमा घुम्छ हजुर यहाँ छ 2 बाट बेसमा गयो मेरो यो यहाँ छ मैले कोडमा नि चेन्ज गर्छु है लुपभित्र यहाँ चाहिँ अब मेरो इफ होइन सेल्सियस चाहिँ कतिभन्दा माथि सपोज मेरो 40 भन्दा माथि गयो भने चाहिँ मैले यो त्यसलाई अन गराउनु पर्ने होइन त्यो भनेको डिजिटल राइट गराएँ कति नम्बर पिनलाई भन्दा 2 नम्बर पिनलाई 2 नम्बरको पिनलाई हाई गराएँ अनि एल्स नभए त बन्द हुनु पर्यो नि त फ्यान एल्स दिदी हजुर त्यो अघिको इस्यु छ नि त्यो 175 डिग्री आएको इस्यु हजुर 125 मैले हेर्दा त्यसमा त्यो अफसेट भ्यालु चाहिँ सब्सट्र्याक्ट गर्न बिर्से जस्तो लाग्यो आर्डिनोमा चाहिँ 0.5 भोल्ट चाहिँ अफसेट हुँदो रहेछ क्या त्यो सब्ट्र्याक्ट गरेपछि चाहिँ एन्सर एक्युरेट आउँछ पकाए यो गर्दै गर म त्यो हेर्छु है एकचोटि यो कोड च्याटमा हालेर अनि हजुर गर्दैछ नि त्यता अनि हामी यता गर्छौँ यो कोड भन्नाले भर्खर लेख्दैछ कोड छ नि भने तिमीहरू मोटरहरू जोडा भन्न खोज्छ कि अनि चलाउन एकचोटि त्यो हेरेर म टेम्परेचरको चाहिँ म एकचोटि हेर्छु फर्मुला अलिक मिस्टेक जस्तो छ यो मैले यता च्याटमा कन्भर्सेसनमा हालिदिएको छु एकचोटि हेर्नु है हो कि होइन
यो के गर्न खोजेको त बुझेको नि होइन सबजनाले। त्यो त बुझिरहेछौँ। त्यही अब यो चाहिँ सिम्पल, अब नबुझेकोले चाहिँ सिम्पल यो चाहिँ एउटा हाम्रो ल्यापटपहरूको जस्तो सिस्टम भनौँ न, टेम्परेचर रेज भयो भने फेन उस हुन्छ नि, रोटेट हुन्छ नि, त्यो सिस्टमको कपी टाइपमा। तर यहाँ चाहिँ फेनको सट्टामा हामीले मोटर राखेर चाहिँ देखाउन खोजे हो। यहाँ चाहिँ यो टेम्परेचर सेन्सरको चाहिँ उसले फर्मुला मिलाउँदैछ, त्यो अघि चाहिँ फर्मुलाको कारणले चाहिँ मिस्टेक भएर छ। यो यहाँसम्म सबैले सक्यो है यो गरेर, यो उस त गराएर सक्यौ नि स्किमेटिक त, यतापट्टिको डायग्रामहरू त हजुर डायग्राम त बनाइसक्यौँ हामीले, सबजनाले सक्यो है। सकेको जतिले हेन्ड्रेज गर त। बस धेरैले सकेछौ। अझै होइन, आज पढाएको सेन्सरहरू छ नि जुन अगाडिको सेन्सरहरू चाहिँ एकदम धेरै ठाउँमा युज हुने सेन्सरहरू हुन् कि म्याक्सिमम्। अब मेन चाहिँ अब तिम्रो जुन लाइटवाला आइआर सेन्सर छ नि, त्यो चाहिँ एकदम धेरै ठाउँमा युज हुन्छ क्या। मेरो साउन्ड आइरहेको नि होइन। अझै तिमीले चाहिँ कस्तो अझै हेर्न सक्छौ। अब अहिले चाहिँ जुन अब मेन चाहिँ तिम्रो अहिले अक्सिमिटर त लास्टै युज भएको नि त, त्यसमा पनि कलर सेन्सर, रेड लाइट फाल्ने र आइआरको मिक्सवाला सेन्सर नै युज हुन्छ होइन। त्यो पनि इज अ फर्म अफ लाइट सेन्सर नै हो। अनि तिम्रो अब पोल्युसनहरू नाप्ने P2.5 नाप्ने, अहिले पोल्युसनको पनि इस्यु छ, त्यो नाप्ने पनि तिम्रो लाइट सेन्सर लेजर लाइट फालेर नै हो होइन। अनि तिम्रो अरू लाइटरहरूदेखि लिएर हल्का चिप लाइटरहरू जुन चाहिँ त्यसमा पनि फोकस आइआर नै फालेर चाहिँ डिस्टेन्स नाप्छ होइन। अब तिम्रो अहिले चाहिँ स्टार्टिङमा चाहिँ जे के हो भन्ने कुरा चाहिँ तिम्रो माइन्डमा चाहिँ यो चाहिँ लाइट सेन्सर हो भन्ने कुरा चाहिँ यस्तो टाइपको चाहिँ बसाला होइन। अझै त्यो सबै हेर्नुपर्छ भन्ने छैन, तर बिस्तारै एउटा नोट जस्तो गराएर चाहिँ आज भनेको सेन्सरहरू चाहिँ टिप, अनि दिनदिनै एउटा सर र डकुमेन्टेसन हेर्दा हुन्छ, युट्युबहरू हेर्दा हुन्छ, जे धेरै कुरा सिकिन्छ। यो इलेक्ट्रोनिक्स चाहिँ त्यत्तिकै सिक्नु, आज हेऱ्यौ त बिर्सिहाल्छ क्या। तिमीले चाहिँ जे त्यो गरिराख्नुपर्छ। अब यो प्रोटियोस पनि कतिजनाले सिकिसक्यो होला, अर्को उसको भएको थियो, त्यसमा चाहिँ तिमीले कोडहरू गरेर हेक्स फाइलहरू अपलोड गर्न सक्छौ। पछि त्यो त्यस्तो खाले वर्कसप पनि गराउन सक्छौँ। अब यदि जरुरत छ भने चाहिँ जे होस् गरिराख। हाम्रो यस्तो प्रोजेक्टहरू खालको वर्कसप नि बनाउनु मिल्छ दाइ। अब कस्तो प्रोजेक्ट खालेको भन्दा चाहिँ अब जस्तै एउटा ग्रुप बनाएर अनि यो टाइपको प्रोजेक्टहरू गर भनेर खालको के प्र्याक्टिस हुन्छ नि त। त्यो हुन्छ होइन। त्यो यस्तो अब त्यो सबै कलेजको लागि चाहिँ भ्याउन गाह्रो हुन्छ हामीलाई होइन, त्यस्तो गर्नुलाई होइन। हजुर। अनि अब पुल्चोक कलेज स्पेसिफिक प्रोग्रामहरू पनि हुन्छ होला पछि। अब लोकसको तर्फबाट त सबैको लागि नै हुन्छ, क्लबको तर्फबाट भन्नुपर्दा। ए हजुर हुन्छ सर। अब अनि मेन चाहिँ सिक्ने भनेको चाहिँ प्रोजेक्ट गरेर नै हो मेन चाहिँ। तिमी नत्र भने सेन्सरहरू युज गरेर त मजै आउन्न त्यत्तिकै डाटा मात्र लिएर। त्यही त प्रोजेक्ट गर्दै गयो भने चाहिँ सिक्ने। कता युज गर्ने भनेर एक्ज्याक्ट स्पेसिफिक हुँदैन नि त, भने जस्तो त गरे जस्तो त अलि हुँदैन नि त। त्यही भएर सुकै आइडियाहरू भयो भने अनि हामी गर्छौँ भनेर। अहिले यति लकडाउन नभएको भए चाहिँ अब सजिलो हुन्थ्यो धेरै। अहिलेसम्म स्टार्ट हुन्थ्यो प्रोजेक्ट हुनलाई सायद, लोकसको इभेन्टै हुन्थ्यो। त्यो कसैले पालन नपाउने भन्ने खालको त हुँदैन नि है। कस्तो भन्नाले धेरैजना रहेछौँ, त्यस्तै हामी कति 40-50 जना छौँ नि त। अनि सबैले गर्नलाई पालोहरू पाउने भने त्यस्तो त प्रब्लम हुँदैन होला है केही पनि। केमा चाहिँ भन त। त्यो जस्तै टर्न बाई टर्न गर्नुपर्ने केहीहरू त हुँदैन नि भनेको कि। त्यस्तो हुँदैन। अब त्यो तिमी आफै छुटिँदै जान्छ भन्न चाहिँ। ग्रुपहरू धेरैवटा फिल्ड छ नि त, क्लबहरू पनि धेरै छ। अब आफूलाई इन्ट्रेस्टेड फिल्डहरू छुटिँदै जान्छ। अब कोही पढाइतिर जान्छ, त्यो आफै सेपरेट हुँदै जान्छ त। अहिले लकडाउन छ अनि त्यसपछि यो 45 जना पार्टिसिपेट पनि राम्रो, सबैजना आइरहेको छ। अब पछि अब इक्जामको प्रेसर हुन्छ, त्यो हुँदै जान्छ, त्यो आफ्नो फिल्ड छुटिँदै जान्छ।
ओके सजु हेलो हेलो गएको हो फेरि सबको नेट होइन होइन छ असिमले बुझाइदिन्छु भने त्यो अघिको अनि त्यही भएर मैले अफ गरेँ ए ल ओके हजुर हेलो आइरहेछ है आइरहेछ अघि न धेरैले चाहिँ त्यो म्याप भनेर राखिरहेको रहेछ होइन म्याप भनेर करेक्ट चाहिँ त्यो म्याप नै हो त्यही भएर एकचोटि त्यो म्यापले चाहिँ कसरी काम गर्छ भनेर हेरौँ न त है अनि दाइ उसले त्यो अघि अफसेट भ्यालु भनेको थियो नि त्यो रहेछ नि त त्यो सजिलो हुन्छ होला त्यो त्यो बुझाउँछु म कस्तो हुन्छ एक्ज्याक्टली चाहिँ जस्तै हाम्रो यो टेम्परेचर सेन्सरमा यो स्लाइड गरेर हेऱ्यौँ भने मिनिमम टेम्परेचर -40 छ नि है अहिलेको लागि मेरोमा त 20 देखाइरहेको छ अनि चाहिँ म्याक्सिमम 358 होइन त्यो टेम्परेचर सेन्सरको टेम्परेचर हेरेर न सिमुलेसनमा त्यो स्लाइड गरेर यसको मिनिमम टेम्परेचर नाप्ने चाहिँ -40 हो अनि म्याक्सिमम चाहिँ 125 देखाएको छ नि है यो स्लाइडरमा गरेर हेर न हजुर छ अनि त्यो सिरियल मनिटरमा भ्यालु चाहिँ त्यति हेरेको 20 देखि 358 20 देखि कति रे 20 देखि 358 20 to 358 है हजुर अब यो 20 यो भ्यालु 20 भनेको चाहिँ तिमीले यो स्लाइडर सबभन्दा लेफ्टतिर राख्यो भने चाहिँ भ्यालु 20 आएको होला है हजुर -40 मा 20 अनि यो 358 चाहिँ तिमीले भ्यालु सबभन्दा राइटतिर राखेकोमा आएको होला नि है 358 चाहिँ अनि यो सेन्सरहरूको डाटा सिट हेऱ्यो भने चाहिँ सेन्सरहरू लिनियर नन लिनियर भनेर त्यस्तो धेरै प्रकार हुन्छ कि अनि यो टेम्परेचर सेन्सर चाहिँ हामीले अहिलेको लागि लिनियरले भनेर मान्छौँ कि अब जस्तै तिमीहरूले ग्राफ त गर्न आउँछ नि लाइनको ग्राफ एक्स एक्सिस वाइ एक्सिस भनेर त थाहा हुन्छ नि अनि तिमीहरूले अब एक्स एक्सिसमा त्यो आर्डिनोले दिएको एनालग रेटको इनपुट छ है अनि वाइ एक्सिसमा चाहिँ टेम्परेचरको रिडिङ है वाइ एक्सिसमा टेम्परेचरको रिडिङ छ अनि जस्तै एक्सएस एनालग एक्समा चाहिँ एक्समा 20 हुँदाखेरि चाहिँ एनालग रिले 20 हुँदाखेरि चाहिँ टेम्परेचर कति आएको थियो अरे -40 आएको थियो है अनि एनालग रिले चाहिँ 358 देखाउँदा कति आएको थियो एनालग रिले 358 देखाउँदाखेरि चाहिँ कति थियो कति म्याक्सिमम टेम्परेचर म्याक्सिमम टेम्परेचर 125 छ नि है 125 देखाएको छ है अब हामीलाई चाहिँ यो जस्तै अब एनालग रिले चाहिँ अब हामीलाई सपोज अब कति 100 दियो अरे होइन अब 100 हुँदाखेरि चाहिँ अब रिडिङ चाहिँ कति हो भनेर निकाल्नु पर्यो कि है यो चाहिँ त्यही म्यापबाट निकाल्न मिल्छ कि अनि पहिला सुरु हामीलाई त्यो फर्मुला त थाहा छ नि लाइनको y = y1 प्लस y2 माइनस y1 अपन x2 माइनस x1 अनि x माइनस x1 जस्तो थाहा छ नि है अनि एक्ज्याक्ट भएर चाहिँ त्यहीबाट निस्किनु हो कि जस्तै हाम्रो y1 भनेको टेम्परेचर हो नि त्यो चाहिँ -40 प्लस y2 भनेको कति छ 125 माइनस अनि y1 भनेको -150 नै छ 140 नै छ अपन कति 358 हुँदाखेरि होइन 358 माइनस 20 x1 x माइनस x1
अनि हाम्रो एक्स भनेको कति 100 छ है एक्स भनेको 100 छ माइनस x1 भनेको 20 छ नि यसरी गर्दाखेरि चाहिँ यो भरको टेम्परेचर आउने भयो कि यो लाइनको इक्वेसनबाट यति गर्यो भने चाहिँ करेक्ट आउँछ होला टेम्परेचर जेस दाइ त्यो 20 र 358 चाहिँ के हो 20 भनेको त्यो टेम्परेचर तिमीले सबभन्दा लेफ्टतिर स्लाइड गर्दाखेरि एनालग रिड गर्छौ नि त्यो बेला चाहिँ 20 देखाउँछ नि हैन डिजिटल चाहिँ त्यहाँ फेरि -40 देखाएको छ यो टेम्परेचर चाहिँ -40 छ है हेलो साउन्ड गयो हो असिमको साउन्ड आएन त्यो चाहिँ यो 20 भनेको चाहिँ तिमीले अघि नै सुरुमा त्यतिकै बियर केही नगरिकन प्रिन्ट गर्दाखेरि चाहिँ तिम्रो यो ग्राफबाट नि बुझ्न सकिन्छ असिमतिर गएको थियो ल साउन्ड ए आयो अहिले त्यो एनलग वाला भन्दै 20 वाट सुरु भन्न अहिले आयो जस्तो मैले टेम्परेचर -40 मा राख्यो हैन है टेम्परेचर -40 मा राख्दाखेरि त टेम्परेचर -40 मा राख्दा एनालग रिड गर्दाखेरि त सर्टेन भ्यालु आउँछ नि 0 देखि 1023 सम्म है त्यो चाहिँ अहिलेको लागि 20 देखायो कि -40 को लागि 20 देखायो अनि फेरि तिमीले यो सबभन्दा राइटतिर स्लाइड गर्यो भने सबभन्दा राइटतिर स्लाइड गर्यो टेम्परेचर चाहिँ 125 छ अनि आर्डिनो चाहिँ त्यसलाई 358 भनेर रिड गर्यो है अनि त्यसलाई चाहिँ हामीले यो एक्स वाइमा प्लट गर्यो भने चाहिँ यस्तो लाइन बन्छ कि अनि यसबाट हामीले त्यो सिम्पल यो लाइनको इक्वेसन युज गरेर निकालेको ठ्याक्क जे यति बुझ्यो नि है हजुर बुझियो